ल है हिजो हामीले के पढेको थियो भन्दाखेरि अपरेटर र एक्सप्रेसन्स पढेको थियो है। अपरेटर र एक्सप्रेसनमा मैले के पढाएँ सबै अपरेटरहरू भने। अब यसो हेर्दाखेरि चाहिँ प्री र पोस्टमा चाहिँ अलिक कन्फ्युज भएको होला हौ तिमीहरू। म चाहिँ एउटा युट्युबमा एउटा भिडियो छ है, कति 15 हो कि 20 मिनटको, त्यो भिडियो चाहिँ म चाहिँ सेयर गर्छु, त्यो चाहिँ हेर्नु, त्यहाँबाट चाहिँ क्लियर भइहाल्छ कि धेरै जस्तो मेजरली अलि एक्सप्रेसनहरू हुन्छ नि जुन प्लस ए माइनस माइनस भयो। अब त्यस्तोमा अलि मोडिफाई गरेको प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट जुनहरू हुन्छ नि त्यसको एउटा भिडियो छ क्या, एउटा राम्रो एउटा इन्डियनको छ, त्यो चाहिँ म तिमीहरूलाई सेयर गर्छु, त्यहाँबाट तिमीहरू क्लियर भइहाल्छ है। त्यहाँबाट चाहिँ बुझ्नु अलिअलि कन्फ्युज चाहिँ हुन्छ क्या सुरुमा यो प्री र पोस्टमा के भयो कसो भयो भन्ने हुन्छ है। सुरुमा अलि कन्फ्युजन चाहिँ हुन्छ प्री र पोस्टमा, तर त्यति इक्जाममा चाहिँ सोधेको छैन है त्यति खासै। एकचोटि सोधेको छ सायद 70 सालमा हो कि एकचोटि सोधेको छ है, तर त्यति चाहिँ छैन है, त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर सकभर चाहिँ बुझ्दा चाहिँ राम्रो है। बुझ्यौ? हेलो कोही बोल्दैन त हो। ल है म त्यो एउटा भिडियो चाहिँ सेयर गर्छु, त्यहाँबाट चाहिँ तिमी सबै स्क्रिन शेयर गरिराख्नु भएको छ कि नै? गरिरहेको छु भाइ। के आएन र? खोइ मेरोमा चाहिँ आइरहेको छैन। आइरहेछ है, आइरहेछ। ए ल ल है त्यसमा यसमा चाहिँ बेसिकली बुझ्नुपर्ने भनेको भन्दाखेरि अपरेटरहरू बुझ्नु पर्यो र यो हामीहरूले के एसाइनमेन्ट अपरेटर बुझ्नुपर्छ, अलि इम्पोर्टेन्ट। यो मैले भनिसकेको छु डिटेली। केही कन्फ्युजन छ भने हाम्रो प्रिभियस रिकर्डिङ चाहिँ हेर्न सक्छौ है। त्यसको साथसाथै इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भयो। यो प्लस प्लस र माइनस माइनसले उस्तै बिहेभियर गर्छ, तर कल्ला फरक भइदिन्छ क्या। कुनै एसाइनमेन्ट अपरेटर युज गरेको छौ प्लस ए माइनस माइनस गरेको छ भने तिनीहरूको नेचर चाहिँ अलि फरक हुन जान्छ क्या। त्यही कारणले एउटा युट्युबको भिडियो मैले एउटा पाएको छु, ठ्याक्क इन्डियन हो, कति 15 हो कि 20 मिनटको जति छ। म त्यो सेयर गरिदिनु, त्यहाँबाट हेर्नुभयो। अलि कन्फ्युजन बेसिकली त्यति इम्पोर्टेन्ट छैन, अलि सिम्पल, त्यति बुझ्दा भइहाल्छ क्या। बी इक्वल टु प्लस ए अर्थात् सी इक्वल टु ए माइनस माइनस यस्तो आएको छ भने त्यो त गर्न सकि नै हाल्छ। तर कुनै केसमा चाहिँ अलिक गाह्रो, अलिक कम्प्लिकेटेड पनि क्वेसनहरू तिमीहरूले पाउँछौ कि, आफै पनि बनाउन सकिन्छ। अब प्लस ए, अब प्लस ए माइनस माइनस प्लस ए भन्ने टाइपको पनि बनाउन सकिन्छ क्या। हो त्यस्तोमा अब आउटपुट के हुन्छ भन्ने कुरा आउँछ क्या। हो त्यसको चाहिँ एउटा भिडियो चाहिँ मैले पाएको छु, त्यो चाहिँ म तिमीहरूलाई सेयर गर्छु, अनि त्यहाँबाट चाहिँ कन्फ्युजन चाहिँ तिमीहरूको क्लियर भइहाल्छ है त। यसमा केही कन्फ्युजन छ यो च्याप्टरमा? अरू पढाउनु त सबै पढाइसकेँ है। यति नै हो हाम्रो किताबको कन्टेन्टहरू, सबै चाहिँ मैले भनिसकेको छु। यसमा चाहिँ बेसिकली अब थ्योरी चाहिँ अलि तिमीहरूले स्ट्रङ बनाउनु पर्यो, अनि सानोतिनो प्रोग्रामहरू चाहिँ प्र्याक्टिस गरेर राख्नु पर्यो है। यो आर्मस्ट्रङ नम्बरहरू, प्यालेन्डोर नम्बरहरू, यिनीहरू चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ है। त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हो क्या। अब डेसिमल, अब कुनै इम्पोर्टेन्ट क्वेसनहरू छन्, त्यो चाहिँ म बनाएँ होला, तिमीहरूलाई चाहिँ दिउँला है। अब सल्भ गरेर दिँदैन, तर इम्पोर्टेन्ट प्रब्लमहरू कुन हुन् भनेर चाहिँ म चाहिँ दिन सक्छु क्या, तिमीहरूलाई प्रोभाइड गर्न सक्छु। अब प्रोग्राममा चाहिँ बेसिकली तिमीहरूलाई के सोधिरहन्छ भन्दाखेरि आर्मस्ट्रङ नम्बर सोधिरहन्छ, प्यालेन्डोर नम्बर सोधिरहन्छ, डेसिमललाई बाइनरीमा कन्भर्ट गर भनेर सोधिरहन्छ, अनि बाइनरीबाट डेसिमलमा कन्भर्ट गर भनेर सोधिरहन्छ, प्राइम नम्बर पत्ता लगाऊ भनेर सोधिरहन्छ। तिनीहरू भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्टहरू है। यो सोधि पनि रहन्छ क्या, कहिलेकाहीँ 6 नम्बर 4 नम्बरमा सोध्छ क्या यी क्वेसनहरू। यिनीहरू चाहिँ यो चाहिँ राम्ररी प्र्याक्टिस गर्नु है। त्यति चाहिँ। ल आज चाहिँ हामी कुन पढ्छौँ भन्दाखेरि च्याप्टर 5 पढ्छौँ है। च्याप्टर 5 मा पनि बेसिकली बुझ्नुपर्ने भनेको यो फर्मेटेड इनपुट आउटपुट। अब बेसिकली एमा पनि कस्तो भन्दाखेरि अनफर्मेटेड आउटपुट फङ्सन, अनफर्मेटेड इनपुट फङ्सन एक्सप्लेन गर भनेर सोधिरहेको हुन्छ है। त्यसको साथ त्यति नै हो खास गरी जनरली सोध्ने। अनफर्मेटेड इनपुट फङ्सन, फर्मेटेड इनपुट फङ्सन भनेको के हो, आउटपुट फङ्सन भनेको के हो, ती कुराहरू सोधिरहेको हुन्छ। अब यसमा अलि कन्फ्युजन विद्यार्थीहरूलाई के डाउट हुन्छ भन्दाखेरि यो पर्सेन्टेज 4f भनेर के आउने इनपुट, पर्सेन्टेज 4.3 हुँदाखेरि कस्तो आउटपुट आउँछ, पर्सेन्टेज 5d भन्दाखेरि कस्तो आउटपुट आउनुपर्ने हो भन्ने हुन्छ नि। हो त्यस्तोमा चाहिँ अलिक कन्फ्युजन हुन्छ है। त्यो चाहिँ अब म चाहिँ सरस्वती भन्छु तिमीहरूलाई, त्यो चिन्ता गर्नु पर्दैन, म बुझाइहाल्छु है त। हेरौँ न पानी पिएर। अब हेर है, हाम्रो च्याप्टर 5 हो है यो चाहिँ। यसमा पनि बेसिकली हाम्रो कति मार्क्सको सोधिरहन्छ भन्दाखेरि 8 मार्क्सको सोधिरहन्छ है। त्यस्तै गरी अब यहाँ हेर, अब हामीले पढ्नुपर्ने कुराहरू के छन् भन्दाखेरि डेटा इनपुट र आउटपुट भनेको के हो त्यो पढ्नु पर्यो, फर्मेटेड फङ्सन भनेको के हो त्यो पढ्नु पर्यो, अनफर्मेटेड फङ्सनहरू पढ्नु पर्यो, र बिचमा मैले तिमीहरूलाई चाहिँ इक्जाम्पलहरू पनि प्रोभाइड गर्छु है। बेसिकली यी 3टा कुराहरू हो, अनि बिचमा चाहिँ इक्जाम्पलहरू एक्सप्लेन गर्छु है, प्रोग्रामहरू कस्तो हुन्छ के हुन्छ भनेर सबै एक्सप्लेन गर्छु। ल है सुरु गरौँ। फर्स्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि डेटा इनपुट एन्ड आउटपुट भन्ने छ है। डेटा र इनपुट आउटपुट भनेको के हो भन्दाखेरि जब हामी कम्प्युटरलाई
इनपुट दिन्छौँ थ्रु इनपुट डिभाइस है। अब हामीले इनपुट डिभाइसको माध्यमबाट इनपुट दिएको छौँ है। त्यसको साथसाथै कम्प्युटरले के गर्छ भन्दा त्यो इनपुटलाई चाहिँ लिने काम गर्छ। लिइसकेपछि के गर्छ भन्दाखेरि त्यो इनपुटलाई चाहिँ प्रोसेस गर्ने काम गर्छ र आउटपुट डिभाइसमा चाहिँ प्रेजेन्ट गर्ने काम गर्छ है। अब यसमा चाहिँ मेन फङ्सन चाहिँ के हो भन्दाखेरि इनपुट आउटपुट फङ्सनको हेर त अब जसरी हामीले किबोर्डबाट इनपुट दियौँ है, कसरी दियो भन्दाखेरि बाई द हेल्प अफ इनपुट फङ्सन है। त्यसको साथै जुन आउटपुट आएको छ त्यो आउटपुटलाई हामीहरूले के गरेको छौँ भन्दाखेरि आउटपुट डिभाइसको माध्यमबाट सो गराएको छौँ। अब त्यो कसरी सो गरायो भन्दाखेरि थ्रु आउटपुट फङ्सन है। अब हेर त अब इनपुट र आउटपुट फङ्सनलाई हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि आर द लिङ्क बिट्विन युजर र टर्मिनल। त युजर र टर्मिनलको लिङ्क जस्तो काम पनि गर्ने गर्छ। फर इक्जाम्पल अब कस्तो भन्दा म युजर भए, युजरले त अब टर्मिनलमा अब कम्प्युटरलाई त केही दिनु पर्यो, अब इनपुट दिनु पर्यो। कसरी दिने भन्दाखेरि इनपुट फङ्सनको माध्यमबाट हामीले के गर्छौँ भन्दाखेरि इनपुट दिने गर्छौँ। अब किबोर्ड त किबोर्ड भइहाल्यो, किबोर्डबाट हामी इनपुट दबाउँछौँ। त्यो किबोर्डको जुन डेटा आउँछ त्यसलाई पनि एक्सेप्ट कसले गर्छ भन्दाखेरि यो इनपुट फङ्सनले एक्सेप्ट गर्ने काम गर्छ। त्यस्तै गरी जुन रिजल्ट हाम्रो आउँछ त्यो रिजल्टलाई अब कम्प्युटरमा सो गर्नु पर्यो र कसरी सो गर्छ भन्दाखेरि बाई द हेल्प अफ आउटपुट डिभाइसेस। तर आउटपुट डिभाइसेसले पनि कसबाट हेल्प लिन्छ भन्दाखेरि आउटपुट फङ्सनको हेल्प लिने गर्छ है, टु डिस्प्ले द आउटपुट है। त्यस्तै गरी अब यहाँ हेर त जस्तै अब यहाँ के भनेको छ भन्दाखेरि किबोर्ड भनेको के हो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड इनपुट डिभाइस हो है। किबोर्ड स्ट्यान्डर्ड इनपुट डिभाइस किन भनेको भन्दाखेरि वी गिभ आउटपुट थ्रु इनपुट डिभाइसेस है। अब इनपुट कसको माध्यमबाट दिने गर्छौँ भन्दाखेरि किबोर्डको माध्यमबाट दिने गर्छौँ। सो त्यही कारणले अब हामीहरूले अब के भन्दाखेरि जब हामी किबोर्डमा हामी इनपुट दिन्छौँ, किबोर्डमा इनपुट दिने क्रममा किबोर्डले पनि एउटा फङ्सनको हेल्प लिन्छ र त्यो फङ्सनको नाम के हो भन्दाखेरि स्ट्यान्डर्ड इनपुट फङ्सन हो है। बुझ्यौ? त्यस्तै गरी अब यहाँ हाम्रो के छ भन्दाखेरि अब यहाँ हाम्रो स्क्यानएफ, गेट चार, गेट सिएच, गेट्स भन्ने छ। यिनीहरू भनेको के हो भन्दाखेरि स्ट्यान्डर्ड इनपुट फङ्सनहरू हो। यहाँ मेरो अलिक सच्याइहाल्यो, स्ट्यान्डर्ड इनपुट फङ्सन हो है। यो स्ट्यान्डर्ड इनपुट फङ्सन हो है। अब यो भइसकेपछि अब हाम्रो आउटपुट फङ्सन भनेको के हो भन्दाखेरि जब हामीहरूले के गर्छौँ भन्दाखेरि इनपुट दिन्छौँ थ्रु इनपुट डिभाइसेस। किबोर्ड र इनपुट डिभाइसेसले के गर्छ त्यो इनपुटलाई चाहिँ कसरी एक्सेप्ट गर्ने गर्छ बाई द हेल्प अफ इनपुट फङ्सन है। त्यो इनपुट फङ्सनको हेल्पबाट त्यो इनपुट एक्सेप्ट गरिसकेपछि कम्प्युटरले त्यो इनपुटलाई प्रोसेस गर्ने काम गर्छ, सर्टन अपरेसन क्यारी आउट गर्ने काम गर्छ र सर्टन अपरेसन क्यारी आउट गरिसकेपछि त्यहाँबाट एउटा सर्टन रिजल्ट आउँछ। त्यो रिजल्टलाई चाहिँ कम्प्युटरले के गर्छ भन्दाखेरि आउटपुट डिभाइसको माध्यमबाट सो गर्ने काम गर्छ र आउटपुट डिभाइसले पनि त्यो आउटपुट रिजल्टलाई कसरी सो गर्ने काम गर्छ भन्दाखेरि बाई द हेल्प अफ आउटपुट फङ्सन है। हो त्यस्तो टाइपको फङ्सनलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट फङ्सन पनि भन्ने गर्छौँ। इक्जाम्पल भनेको के हो भन्दाखेरि अब प्रिन्ट ट्याब भयो, पुट चार भयो, पुट्स भयो, यिनीहरू भनेको के हो भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट फङ्सन भयो। यी फङ्सनको हेल्पबाट हामीले के गर्न सक्छौँ भन्दा आउटपुट डिभाइसमा जुन रिजल्ट छ त्यसलाई चाहिँ हामीहरू सो गराउन सक्छौँ थ्रु आउटपुट डिभाइसेस है। अब त्यस्तै गरी जुन मैले अहिले स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सनको कुरा गरेँ त्यो स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन पनि दुईवटा भागमा डिभाइड भएको छ है। फर्स्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि फर्मेटेड फङ्सन भन्ने छ र अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि अनफर्मेटेड फङ्सन भन्ने छ है। बुझ्यौ? बुझिरहेछौ? बुझिरहेछ त ल है। अब हेर है फर्मेटेड फङ्सनको कुरा गरौँ। आई रिपिट है, मैले के भने भन्दाखेरि जुन मैले यो कुरा गरिरहेको छु स्ट्यान्डर्ड इनपुट फङ्सन र स्ट्यान्डर्ड आउटपुट फङ्सन, त्यो स्ट्यान्डर्ड इनपुट फङ्सन र स्ट्यान्डर्ड आउटपुट फङ्सन पनि दुईवटा भागमा डिभाइड छन् भन्दाखेरि फर्मेटेड फङ्सन र अनफर्मेटेड फङ्सन। भन्दाखेरि मिनिङ के हो भन्दाखेरि यो फर्मेटेड फङ्सन पनि दुईवटा भागमा डिभाइड भएछ, फर्मेटेड इनपुट फङ्सन र फर्मेटेड आउटपुट फङ्सन भयो। अर्को चाहिँ यहाँ अनफर्मेटेड फङ्सनमा के पर्छ भन्दाखेरि अनफर्मेटेड इनपुट फङ्सन र अनफर्मेटेड आउटपुट फङ्सन पर्ने गर्छ है। त्यस्तै गरी अब हामी सुरुमा फर्मेटेड फङ्सनको कुरा गरौँ। फर्मेटेड फङ्सन भन्ने बित्तिकै अब हामी कसको कुरा गर्ने भयो भन्दाखेरि फर्मेटेड इनपुट फङ्सनको कुरा गर्ने भयो र फर्मेटेड आउटपुट फङ्सनको कुरा गर्ने भयो है। त्यस्तै गरी यो सकाइसकेपछि हामी के को कुरा गर्ने भन्दाखेरि अनफर्मेटेड फङ्सन। यो अनफर्मेटेड फङ्सनमा पनि के हुन्छ भन्दाखेरि दुई टाइपको फङ्सनहरू हुने गर्छन्, अनफर्मेटेड इनपुट फङ्सन र अनफर्मेटेड आउटपुट फङ्सन हुने गर्छ है। ल अब यसको बारेमा कुरा गरौँ। फर्मेटेड फङ्सन भनेको के हो त्यो बुझौँ है। अब फर्मेटेड फङ्सनमा पनि मैले के भनेको थिएँ यो चाहिँ दुईवटा भागमा डिभाइड भएको छ। एउटा चाहिँ फर्मेटेड इनपुट फङ्सन र पछितिर हाम्रो के छ भन्दाखेरि फर्मेटेड आउटपुट फङ्सन छ। ल फर्स्टमा हामी के कुरा गरौँ भन्दाखेरि फर्मेटेड इनपुट फङ्सनको कुरा गरौँ है। फर्मेटेड इनपुट फङ्सन भनेको के हो भन्दाखेरि जब युजरले इनपुट दिन्छ थ्रु इनपुट डिभाइसेस द्याट इज किबोर्डको माध्यमबाट। बेसिकली त हामीहरू मोस्ट अफ द टाइम चाहिँ किबोर्डबाट नै अरू डिभाइसेसबाट पनि हामी इनपुट दिन सक्छौँ
गर्छौँ। तर जनरली प्रोग्रामिङमा चाहिँ हामीहरू धेरै जस्तो चाहिँ के गर्छौँ, किबोर्डबाट इनपुट दिने काम गर्छौँ। अब माउस पनि त इनपुट डिभाइस हो, तर माउस भन्दा पनि हामीहरू के गर्छौँ भन्दाखेरि किबोर्डको हेल्पबाट चाहिँ के गर्छौँ भन्दाखेरि इनपुट दिने काम गर्छौँ है। त्यही कारण हामीहरूले किबोर्डलाई के भन्छौँ भन्दाखेरि स्ट्यान्डर्ड इनपुट डिभाइस भन्ने गर्छौँ है। अब हेर त, इट अलाउज इनपुट रिड फ्रम द किबोर्ड टु बी फर्मेटेड। अब यो फर्मेटेड इनपुट फङ्सनको मेन काम के हो भन्दाखेरि जुन अब कस्तो भन्दाखेरि किबोर्ड अब यसले के गर्छ भन्दाखेरि जुन इनपुट हुन्छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि एज अ फर्मेटेड रूपमा चाहिँ एक्सेप्ट गर्ने काम गर्छ है। कसरी इक्जाम्पल दिएपछि चाहिँ तिमीहरू राम्ररी बुझ्छौ। अब इक्जाम्पल भनेको यसको के हो भन्दाखेरि हाम्रो फर्मेटेड फङ्सन इनपुट फङ्सनको इक्जाम्पल हाम्रो के हो भन्दाखेरि स्क्यानएफ फङ्सन हो है। स्क्यानएफ फल्स अन्डर दिस क्याटेगोरी। अब हामीहरूले फर इक्जाम्पल अब इनपुटमा मैले के दिएँ भन्दाखेरि फ्लोट नम्बर दिएँ भन्दाखेरि त्यो फ्लोट नम्बरलाई त एक्सेप्ट गर्नु पर्यो है। त्यस्तै गरी मैले इन्टिजर भ्याल्यु दिएँ भने पनि के गर्नु पर्यो, त्यो फर्मेटेड इनपुट फङ्सनले के गर्नु पर्यो, त्यो इन्टिजरलाई एक्सेप्ट गर्नु पर्यो। त्यसको साथसाथै कुनै स्ट्रिङ दिएको छ भने त्यो स्ट्रिङलाई पनि त्यो फर्मेटेड इनपुट फङ्सनले के गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो है। बुझ्यौ? त्यस्तै गरी अब यसको चाहिँ मेन इक्जाम्पल हाम्रो के भयो भन्दाखेरि स्क्यानएफ फङ्सन भयो है। र स्क्यानएफ फङ्सनको फुल फर्म भनेको के हो भन्दाखेरि हाम्रो स्क्यान फर्मेटेड हो है। बुझ्यौ? अब यसमा चाहिँ के हो भन्दाखेरि अब हामीहरू के गर्छौँ भन्दाखेरि हामीहरूले कम्प्युटरलाई डाटा दिन्छौँ बाई द हेल्प अफ इनपुट डिभाइस। र बेसिकली हामीहरू कुन डिभाइस युज गर्छौँ भन्दाखेरि किबोर्डलाई युज गर्ने गर्छौँ। सो किबोर्डलाई हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि स्ट्यान्डर्ड इनपुट डिभाइस भन्न सक्छौँ है। अब यसको बेसिकली स्क्यान एपको चाहिँ साइन्ट्याक्स चाहिँ के छ भन्दाखेरि हाम्रो के छ हेर त, कन्ट्रोल स्ट्रिङ छ, यो इन्भर्टेड कमा दिएको छु। र त्यो पछि हामीले के गर्छौँ, नम्बर अफ आर्गुमेन्ट चाहिँ हामीहरूले दिन सक्छौँ है। यो हामी पछाडि डिटेलली पढ्छौँ, यहाँ चिन्ता नगर। अब कन्ट्रोल स्ट्रिङमा हाम्रो बेसिकली के हुन्छ भन्दाखेरि यसले जनरली के डिनोट गर्ने काम गर्छ भन्दाखेरि फिल्ड फर्मेटलाई डिनोट गर्ने काम गर्छ है। त्यसको साथसाथै हामीहरू त्यसको कन्ट्रोल स्ट्रिङ दिइसकेपछि इट क्यान एक्सेप्ट नम्बर अफ आर्गुमेन्ट है। अब यहाँ बेसिकली क्या के कुरा छ भन्दाखेरि जब हामीहरूले आर्गुमेन्ट दिन्छौँ, आर्गुमेन्ट दिइसकेपछि हामीहरूले त्यसको नजिकमा के जोड्छौँ भन्दाखेरि n% पनि जोड्छौँ। n% किन जोड्छौँ भन्दाखेरि ल है म यहाँ एक्सप्लेन गर्छु ल, क्लियर स्क्रिन। अब हेर है, n% किन दिन्छु भन्दाखेरि फर इक्जाम्पल इन्ट ए भनेर बनाएँ है। त्यसको साथसाथै मैले के गरेँ भन्दाखेरि एकैछिन, इन्टर एनी इन्टिजर भनेर लेखिदिएँ है। इन्टर एनी इन्टिजर भनेर लेखेँ। इन्टिजर लेखिसकेपछि मैले के गरेँ भन्दाखेरि स्क्यानएफ गरेँ। स्क्यानएफमा हामीहरूले जनरली के गर्छौँ, इक्जाम्पलहरू पनि हेर्दै आएको होला। बेसिकली हामीहरूले n% युज गर्ने गर्छौँ। n% किन युज गरेको हो भन्दाखेरि अब यहाँ हेर है, अब हामीहरूले जब यो के हो, हाम्रो डिक्लेरेसन हो है। यो हाम्रो के हो भन्दाखेरि डिक्लेरेसन है। डिक्लेरेसन गर्ने क्रममा कम्पाइलरले के गर्छ भन्दाखेरि कुनै पनि मेमोरी एलोकेट गर्दैन। तर जब हामीहरू अब हेर त, हामीहरूले स्ट्यान्डर्ड इनपुट फङ्सनको हेल्पबाट के गरिरहेको छौँ भन्दाखेरि त्यसलाई हामीहरू के गर्छ, डिफाइन गरिरहेछौँ। डिफाइन गर्ने क्रममा के हुन्छ भन्दाखेरि कम्पाइलरले के गर्छ भन्दाखेरि ब्लक चाहिँ एलोकेट गर्ने काम गर्छ। अब इन्टले त कति मेमोरी ब्लक एलोकेट गर्छ भन त? 2 बाइट एलोकेट गर्छ है। 2 बाइट गरिसकेपछि के हुन्छ भन्दाखेरि रुक ल, सार्न पाए हुन्थ्यो। 2 बाइट भइसक्यो है। यो सर्टन ब्लक चाहिँ हाम्रो केमा बन्छ भन्दाखेरि ऱ्याममा बन्ने गर्छ। त्यसको साथसाथै यो ब्लकको पनि के हुन्छ भन्दाखेरि हाम्रो छुट्टै एउटा एड्रेस हुने गर्छ। र मानौ यो केसमा हाम्रो के छ, 20115 छ है। अब यो हाम्रो एड्रेस भयो है। सर्टन जति पनि हुनसक्छ, ऱ्यान्डम पनि हुनसक्छ है। अब यो केसमा हाम्रो कुन आयो भन्दाखेरि 1056 भन्ने एड्रेस आयो है। अब यो n%ले के डिनोट गर्छ भन्दाखेरि पोइन्टरको काम गर्छ है। अब पोइन्टर त जनरली तिमीहरूले पढेको छैनौ है। अब यो n%ले के भन्छ भन्दाखेरि यदि तैँले जुन पनि इन्टिजर टाइप गर्छस् त्यो टाइप गरेको भ्याल्यु चाहिँ कुन ब्लकमा राख भन्दाखेरि यो एड्रेसमा चाहिँ असाइन गर्ने काम गर भनेर भन्छ कि स्क्यानएफले है। पोइन्टरमा तिमीहरू डिटेलली पढ्छौ, म फेरि बुझाउँछु है। अब डिक्लेरेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि मेमोरी एलोकेट हुँदैन। तर जब हामीहरूले त्यसलाई डिफाइन गर्छौँ त्यसले मेमोरी एलोकेट गर्छ है। अब आर्टिकलमा चाहिँ त्यस्तै भनेको छ। कुनै कुनै किताबमा के भन्छ भन्दाखेरि डिक्लेयर गर्दाखेरि पनि एलोकेट भएको भन्छ है। तर अस्ति मैले यो आर्टिकल पढ्दाखेरि चाहिँ डिक्लेरेसन गर्दाखेरि मेमोरी एलोकेसन हुँदैन भनेर भनेको थियो। त्यसको साथसाथै डिफाइन गर्दाखेरि मात्र के हुन्छ भन्दाखेरि हाम्रो मेमोरी एलोकेट हुन्छ भनेर भनेको थियो है एउटा आर्टिकलमा। त्यही मैले त्यसको बेसमा चाहिँ मैले तिमीहरूलाई भनिरहेको छु। अब यहाँ हेर है, जब हामीहरू के गर्छौँ भन्दाखेरि यसलाई डिफाइन गर्छौँ। डिफाइन गरिसकेपछि के हो भन्दाखेरि
भन्दाखेरि एउटा कम्प्युटरले के गर्छ, कम्पाइलरले के गर्छ भन्दाखेरि हाम्रो र्याममा एउटा मेमोरी एलोकेट गर्छ। यो इन्टिजर भन्ने डेटा टाइपको लागि के गर्छ भन्दाखेरि एउटा सर्टन ब्लक चाहिँ एलोकेट गर्ने काम गर्छ। अब इन्टिजर भनेको त इन्टिजर टाइप हो। अब यसले कति बाइट मेमोरी एलोकेट गर्ने भयो भन्दाखेरि 2 बाइट मेमोरी एलोकेट गर्ने भयो। अब यो ब्लकको पनि सर्टेन एड्रेस हुन्छ। जसरी फर इक्जाम्पल म होस्टेलमा बस्छु र मेरो रुम नम्बर कति छ भन्दाखेरि 110 छ भने 110 नम्बरको व्यक्तिलाई लिएर आऊ भन्यो भने त मलाई पनि इन्डाइरेक्टली मलाई ल्याउन पायो कि पाएन हो। एड्रेसबाट मान्छेको आइडेन्टिटी भयो कि भएन। त्यस्तै गरी पोइन्टर भनेको के हो भन्दाखेरि अब कुनै पनि डेटाहरूलाई चाहिँ तिमीहरू त्यसको एड्रेसबाट चाहिँ एक्सेस गर्न सक्छौ भन्न खोजेको के। एड्रेसबाट चाहिँ के गर्न सक्छौ, त्यसको एक्चुअल भ्यालुलाई चाहिँ तिमीहरूले के गर्न सक्छौ, एक्सेस गर्न सक्छौ। अहिलेको लागि त्यति नै बुझ है। आई रिपिट, जस्तै म होस्टेलमा बस्छु, मेरो रुम नम्बर कति छ भन्दाखेरि 110। यदि कोही मान्छेले के भन्यो भन्दाखेरि 110 नम्बरको व्यक्तिलाई चाहिँ म सामु लिएर भनेर भनेको छ भने उसले के इन्डाइरेक्टली के गरेको, मलाई नै बोलाएको हो कि होइन। त्यस्तै गरी पोइन्टर भने पनि त्यस्तै हो है। अब त्यस्तै यहाँ हेर त, यसको एउटा ब्लक छ, यसको सर्टेन एड्रेस हुन्छ। यो केसमा मैले के भने भन्दाखेरि 1056 यसको एड्रेस हो। अब यो n%ले के गर्छ भन्दाखेरि यो एड्रेसलाई डिनोट गर्ने काम गर्छ। जुन मैले ए बनाएको छु त्यसको एड्रेसमा चाहिँ यो भ्यालु चाहिँ असाइन गर है भन्न खोजेको हो है। बुझ्यो? बुझेको बुझेनौ? एकचोटि अझै भन्नु दाइ। ल म एकचोटि अझ भनिदिन्छु दाइ। हजुर, जुन यो एड्रेस लिने कुरा छ नि, त्यो चाहिँ डिभाइसै पछि फरक हुन्छ कि एउटै हुन्छ सबै डिभाइसमा? कस्तो भन्यो मैले बुझिनँ तिमीले भनेको के भन्यो? तपाईले यो ए को एड्रेस 105 मा राख्नु भयो हैन। अब मानले मैले यो सेम प्रोग्रामलाई मेरो कम्प्युटरमा चलाए भने 1056 भन्ने एड्रेसमै बस्छ कि जहीँ बस्न सक्छ भने र्यान्डमाइज हुन्छ भाइ। अब कुनै पनि स्पेसिफिक लोकेसनमा तिमीहरूलाई राख्नु पर्यो भने अब हामीले के गर्छौँ भन्दाखेरि डिएमए युज गर्छौँ कि डाइनामिक मेमोरी एलोकेसनको युज गर्नुपर्छ है। त्यो पछितिर पर्छ, त्यही पनि हाम्रो सिलेबसमा छैन। त र्यान्डमाइज हुन्छ है यो एड्रेस, हामीहरूलाई पनि थाहा हुँदैन। अब यसलाई चाहिँ यसको एड्रेसलाई चाहिँ तिमीहरूले प्रिन्ट गर्नु पर्यो भने रुक ल एकैछिन है। अब यहाँ हेर है, यदि तिमीहरूले के गर्यो भन्दाखेरि त्यही एड्रेसलाई चाहिँ प्रिन्ट गराउने मन लाग्यो भने तिमीहरूको एड्रेस पनि प्रिन्ट गराउन सक्छौ है। इन्ट ए भनेर प्रिन्ट गराए। अब मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ, हजुर, इन्टर एनी भ्याल्यु भनेर लेखेँ है। इन्टर एनी भ्याल्यु लेखिसकेपछि मैले के गरेँ भन्दाखेरि स्क्यान एफ गरेँ। स्क्यान एफमा के गरेँ भन्दाखेरि पर्सेन्टेज डी लेखेँ, n% के गरेँ भन्दाखेरि ए लेखेँ है। त्यस्तै गरी अब मैले के गर्नु पर्यो, द अब यहाँ के गर भन्दाखेरि अब एड्रेस नै देख्नु पर्यो भने द एड्रेस अफ इन्ट ए इज पर्सेन्टेज यु भनेर लेख है। पर्सेन्टेज यु भनेर ए प्रिन्ट गराउ त सायद एड्रेस आउँछ है। यसले तिमीहरूको कति कुन एड्रेस चाहिँ प्रिन्ट गर्ने काम गर्छ है। यसले एड्रेस प्रिन्ट गर्ने काम गर्छ, त्यो ब्लकको चाहिँ एड्रेस प्रिन्ट गराउने काम गर्छ है यो कोडले। पर्सेन्टेज यु लेखेको छौ भने त्यो पर्सेन्टेज यु भनेको के हो दाइ? यु भनेको चाहिँ बेसिकली उ नै हो भाइ। रुक ल, मैले पनि बिर्सेँ, तर खास गरी एड्रेस नै देखाउँछु है। म पनि एक्ज्याक्टली मलाई थाहा भएन, तर युले चाहिँ यसको 0 देखि उता धेरै छ क्या, त्यही भएर यसको लार्ज भ्यालु आउँछ, त्यही भएर लार्ज भ्यालु दिन्छ। यसको चाहिँ नेगेटिभ र पोजिटिभ दुईटै छ नि त पर्सेन्टको। यु भनेको मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर यु गर्दाखेरि बेसिकली एड्रेस देखाउने काम गर्छ क्या। बस्तिर म तिमीहरूलाई हेरेर म भनिदिउँला राम्ररी। अहिले राम्ररी चाहिँ म आन्सर चाहिँ दिन सक्दिनँ, मलाई पनि एक्ज्याक्टली त्यति अध्ययन गरेको छैन क्या पर्सेन्टेज युको बारेमा। तर बेसिकली पहिले पनि हामीले हेर्दै आएको थिएँ, पर्सेन्टेज यु लेख्ने बित्तिकै चाहिँ यसले चाहिँ यसको यो ब्लकको चाहिँ एड्रेस चाहिँ प्रिन्ट गराउने काम गर्छ क्या। अब जे पनि हुनसक्छ। अब हाम्रो यहाँ आउटपुट चाहिँ के हो भन्दाखेरि द एड्रेस अफ इन्ट ए इज ऱ्यान्डमाइज हुन्छ क्या। अब तिमीहरूको कम्प्युटरमा फरक हुन्छ। अब जति पनि आउन सक्छ, 1025 भनेर आउन सक्छ, 10 हेक्समा हेक्साडेसिमलमा पनि आउन सक्छ है। फरक हुने गर्छ है। अब बेसिकली अब म तिमीहरूलाई भन्ला यो डिटेलली, मैले पनि पर्सेन्टेज यु त्यति युज गरेको छैन। जहिले पनि अब एड्रेस प्रिन्ट गराउनु छ भने पर्सेन्टेज यु चाहिँ युज गर्ने गर्थेँ क्या म चाहिँ। अब एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन के गराउँछ भनेर है। म चाहिँ हेरेर भनिदिउँला तिमीहरूलाई, हुन्छ? हुन्छ दाइ। ल है, म त्यो अझ म एकचोटि त्यो रिपिट गरिदिन्छु त्यो ब्लकको बारेमा। अब यहाँ हेर है, यहाँ के भनेको भन्दाखेरि यो एउटा अब जब हामीहरूले यसलाई के गर्छौँ भन्दाखेरि डिफाइन गर्छौँ है। अब यहाँ मैले के गरेको छु भन्दाखेरि यसलाई डिफाइन गरेको छु। हेर त, यहाँ मैले के गरेको छु, डिफाइन गरेको छु। यता मैले के गरेको छु भन्दाखेरि
डिक्लेयर गरेको छु डिक्लेयर है। अब यो बेसिकली डिफाइन नै हो, इन्डाइरेक्टली हामीले यसलाई डिफाइन नै गरिरहेको छु, यसको भ्याल्यु हामीले असाइन गराइरहेको छु नि त। अब डिफाइन कसरी गराइरहेको छु भन्दाखेरि अब जब हामी यसलाई डिफाइन गर्छु कम्पाइलरले के गर्छ भन्दाखेरि एउटा ब्लक एलोकेट गर्ने काम गर्छ र यो ब्लक चाहिँ कति बाइटको हुन्छ भन्दाखेरि 2 बाइटको हुने गर्छ है, 2 बाइट्सको हुने गर्छ र त्यसको साथसाथै यसको के हुन्छ भन्दाखेरि सर्टेन लोकेसन हुन्छ है, सर्टेन एड्रेस हुन्छ है। यसको यो केसमा कति भयो भन्दाखेरि 1056 ल मानिलिएँ मैले है, यसको चाहिँ सर्टेन ब्लक हुन्छ। अब यो स्क्यानएप पर्सेन्टेज एले के डिनोट गर्छ भन्दाखेरि यदि यो युजरले कुनै पनि भ्याल्यु चाहिँ इनपुट गराउँछ भने त्यो भ्याल्यु चाहिँ कता एसाइन गर भन्दाखेरि यो एड्रेसमा चाहिँ असाइन गर भन्न खोजेको हो के। n% भनेको यसलाई डिनोट गर्ने काम गरेको। यो एड्रेस 105 भन्ने एड्रेसको ब्लकमा चाहिँ यो जुन भ्याल्यु युजरले टाइप गर्छ त्यो भ्याल्यु चाहिँ 1056 भन्ने ब्लकमा चाहिँ एसाइन गर भन्न खोजेको हो के। बुझ्यो? बुझ्यो त बुझ्यो है। ल है, यही नै हो बेसिकली बुझ्नुपर्ने है, यसमा जनरली त्यही नै छ है। अब हेर है, यहाँ अलि बुझ्नुपर्ने कुराहरू छन्। अब हेर त हाम्रो के छ भन्दाखेरि फर्मेटेड इनपुट फङ्सनमा बेसिकली हाम्रो साइन्टेक्स चाहिँ के छ भन्दाखेरि अब यहाँ हेर त मैले के लेखेको थिएँ भन्दाखेरि स्क्यान एपमा हामीले कन्ट्रोल स्ट्रिङ भनेर लेख्थ्यो, त्योपछि आर्गुमेन्ट पास गराउँथे भने। अब यहाँ हेर त कन्ट्रोल स्ट्रिङलाई पनि तिमीहरूले जुम गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इट कन्सिस्ट अफ दिस टाइप अफ क्यारेक्टर्स है। अब कन्ट्रोल स्ट्रिङमा पनि कति भागमा डिभाइड भएको छ भन्दाखेरि फलोइङ फर्मेटमा चाहिँ डिभाइड भएको छ है। हेर त त्यो यहाँ के छ भन्दाखेरि हाम्रो कन्ट्रोल स्ट्रिङ छ। यो कन्ट्रोल स्ट्रिङलाई पनि तिमीहरूले भित्र गएर हेऱ्यो भने के हुन्छ भन्दाखेरि इट कन्सिस्ट अफ सेभरल एन्टिटिज है। अब यहाँ हेर त हाम्रो यहाँ के छ भन्दाखेरि वाइट स्पेस क्यारेक्टर भन्ने छ, अर्को चाहिँ के छ भन्दाखेरि अर्डिनरी क्यारेक्टर छ, अर्को चाहिँ के छ फिल्ड विथ छ, त्यो पछि कन्भर्जन क्यारेक्टर छ है। अब यसको म्यान्डेटरी के हो भन्दाखेरि हामीहरू बेसिकली मोस्ट अफ द टाइममा अरू पनि ट्रिगर छन् तर 99.99%मा के छ भन्दाखेरि कन्भर्जन क्यारेक्टर र यो स्ट्रिङ जुन यो हामी पर्सेन्टेज साइन हामी दिन्छौँ त्यो चाहिँ म्यान्डेटरी हुन्छ है। अब मैले यो कन्भर्जन क्यारेक्टर किन 99.99 किन भने भन्दाखेरि 0.01 केसेसमा हामीले के गर्छौँ भन्दाखेरि अनफर्मेटेड रूपमा के अब जसरी क्यारेक्टर हामीहरूले असाइन गरेको छौँ, क्यारेक्टर दिँदाखेरि हामीहरूले स्पेस चाहिँ भ्यालिड हुँदैन क्या। फर इक्जाम्पल स्ट्रिङ हामीहरूले कुनै लिएको छौँ भने स्ट्रिङमा चाहिँ मैले अनिस हालेँ, स्पेस हान्ने बित्तिकै र जोसी लेख्यो भने त्यसले अनिस मात्र एक्सेप्ट गर्छ क्या। हो त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि कन्भर्जन क्यारेक्टर लेख्दैनौँ क्या। कन्भर्जन क्यारेक्टरको सट्टरमा हामीले के गर्छौँ भन्दाखेरि पर्सेन्टेज भनेर गर्छौँ, ब्राकेट दिन्छौँ अनि हामी के गर्छौँ भन्दाखेरि न्यू लाइन क्यारेक्टर दिन्छौँ है। त्यसको मिनिङ के हो भन्दाखेरि जबसम्म त्यो व्यक्तिले इन्टर थिच्दैन जति पनि क्यारेक्टर त्यसले टाइप गर्छ ती जति पनि क्यारेक्टरहरू छन् त्यसलाई चाहिँ हामीले एज ए स्ट्रिङ चाहिँ एक्सेप्ट गर्नुपर्छ है भनेको हो क्या। खास गरी त्यही कारणले मैले भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मोस्ट अफ द टाइममा चाहिँ बेसिकली तिमीहरू त्यति नै बुझ। कन्भर्जन क्यारेक्टर चाहिँ 99.99%मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीहरू कन्भर्जन क्यारेक्टरलाई इन्क्लुड गर्छौँ। कुनै केसेसहरूमा स्पेसिफिक इनपुटहरू लिनु पर्यो भने मात्र तिमीहरूले के गर्छौ भन्दाखेरि सर्टन एक्सेप्सनल केसेसहरू छन्, त्यो चाहिँ म डिस्कस गर्दैन है। बेसिकली अब ओभरभ्यूमा चाहिँ तिमीहरूलाई कन्सेप्ट दिने मात्र हो। अब यसमा म्यान्डेटरी के छ भन्दाखेरि हाम्रो अब यहाँ हेर त पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर चाहिँ हाम्रो म्यान्डेटरी हुन्छ। यो फिल्ड विथ अर्डिनरी क्यारेक्टर र वाइट स्पेस भनेको के हुन्छ भन्दाखेरि हाम्रो अप्सनल हुने गर्छ है। यी तीनटा कुरा चाहिँ हाम्रो अप्सनल हुने गर्छ र त्यस्तै गरी यो पर्सेन्टेज र कम्पलसरी कन्भर्जन क्यारेक्टर भनेको हाम्रो के हुन्छ भन्दाखेरि कम्पलसरी हुने गर्छ है। बुझ्यो? बुझ्यो भाइ? एक्जाम्पलले सम्झाए राम्रो हुन्छ भाइ। एक्जाम्पल छ, चिन्ता नगर न। ल है म एक्जाम्पलबाट सुरु गर्छु है। सुरुमा चाहिँ हेर है म के गर्छु भन्दाखेरि छुट्टै छुट्टै यहाँ हेर त यो एउटा क्यारेक्टर छ, यहाँ अर्को क्यारेक्टर छ, फिल्ड विथ छ, कन्भर्जन क्यारेक्टर छ। यी छुट्टै छुट्टैको एउटा एक्जाम्पल देखाउँछु है। अब हेर है कन्भर्जन क्यारेक्टर हेरौँ है। कन्भर्जन क्यारेक्टरमा प्रोग्राम विथ वाइट स्पेस। अब यो वाइट स्पेस भनेको के हो त्यो बुझ्नु पर्यो है। यहाँ म है ल म प्रोग्रामबाट देखाउँछु तिमीहरूलाई। ल के भयो यार, ल है अब यहाँ हेर है प्रोग्राम विथ वाइट स्पेस हो है। म यहाँ कमेन्ट दिइदिन्छु PRO प्रोग्राम विथ वाइट SPAC है। प्रोग्राम विथ वाइट स्पेस हेर है। प्रोग्राम विथ वाइट स्पेसमा फर इक्जाम्पल मैले के लेखेँ इन्ट N1 युज गरेँ। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि 4 भन्ने युज गरेँ, CH भन्ने युज गरेँ है। CH युज गरिसकेपछि मैले के गराएँ भन्दाखेरि प्रिन्ट एफ है। प्रिन्ट एफ मैले के गरेँ इन्टर अ नम्बर भनेर लेखेँ है। राइट, इन्टर अ नम्बर भनेर लेखेँ
इन्टर र नम्बर लेखिसकेपछि मैले के गर्छु भन्दाखेरि स्क्यानएफ युज गर्छु। स्क्यानएफमा हामीले बेसिकली पर्सेन्टेज डी गर्छौँ। पर्सेन्टेज डी गरिसकेपछि हामीले के गर्छौँ n%n1 गर्छौँ है, n%n1 गर्छौँ। र अहिले चाहिँ म किमोडलाई के गर्छु भन्दाखेरि अहिले नम्बर मात्र प्रिन्ट गरेर देखाउँछु है। नम्बर भनेर म प्रिन्ट गराउँछु। नम्बरमा के छ भन्दाखेरि हाम्रो पर्सेन्टेज डीमा हाम्रो के छ n1 छ है, n1 छ। यो सीएसलाई मैले हटाइदिएँ है। व्हाइट स्पेस किन युज गरेको भन्ने कुरा अब बुझ्छौ है। अब यहाँ हेर त, अब म जब यसलाई रन गराउँछु अब यसले के माग्छ भन्दाखेरि, किन स्लो भएको है, यति टाइम नलाग्नु पर्ने हो। एकैछिन है, म रिफ्रेस गराउनु पर्यो। के कारणले ह्याङ भएछ ल है, मैले रन गराएँ है। ए अब यहाँ हेर त, यहाँ के भनेको छ भन्दाखेरि इन्टर र नम्बर भनेको छ। मैले के गरेँ भन्दाखेरि 14 हाने है। 14 हान्ने बित्तिकै आउटपुट चाहिँ के आउने भयो, नम्बर 14 भनेर आउने भयो है। हेर त, नम्बर 14 आयो कि आएन, आयो कि आएन भन त। आयो है। अब हेर है, व्हाइट स्पेस कुन केसमा युज गर्दो रहेछ। अब यहाँ हेर 4 भनेर युज गरेँ मैले, सीएच भनेर डिफाइन गरेँ है। त्यस्तै गरी मैले यसको तल मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ, अब यहाँ मैले के गरेँ इन्टर अ क्यारेक्टर भनेर लेखेँ है, इन्टर अ क्यारेक्टर भनेर लेखेँ राइट। यसको तल लेखिरहेको छु है। त्यस्तै गरी मैले यहाँ के गरेँ भन्दाखेरि स्क्यान एफमा के गरेँ भन्दाखेरि पर्सेन्टेज सी भनेर डिफाइन गरेँ। व्हाइट स्पेस दिएको छैन है मैले अहिले पनि, आई रिपिट। अब यहाँ मैले के गरेँ सीएच गरेँ। अब यहाँ हेर त, हाम्रो यहाँ के छ भन्दाखेरि फर्मेटेडमा यहाँ हाम्रो के छ, सुरुमा हामीले के गर्छौँ व्हाइट स्पेसको युज गरिरहेको छु। मैले के भनेको थिएँ भन्दाखेरि यो व्हाइट स्पेस क्यारेक्टर, अर्डिनरी क्यारेक्टर र फिल्ड विथ भनेको के हुन्छ भन्दाखेरि हाम्रो अप्सनल हुन्छ भने यो पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर चाहिँ हाम्रो के हुन्छ म्यान्डेटरी हुन्छ है। भन्दाखेरि मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ हेर त, पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर, सी भनेको हाम्रो कन्भर्जन क्यारेक्टर भयो। अब त्यस्तै गरी यहाँ पर्सेन्टेज भनेको पनि के भयो भन्दाखेरि म्यान्डेटरी भयो। मैले दुईवटा म्यान्डेटरी कुराहरू मात्र लेखेको छु अहिले भन्दाखेरि। अब यहाँ हेर है, यहाँ बुझ्नुपर्ने कुरा छ है। अब हेर है, ल मैले प्रिन्ट पनि गराएँ, प्रिन्ट एफ। अब यहाँ हेर है, मैले एउटै लाइनमा प्रिन्ट गराउन चाहेँ ल है। अब यहाँ नम्बर एन्ड सीएचएआरएसी क्यारेक्टर पनि मैले के गरेँ भन्दा पर्सेन्टेज सी भनेर गरेँ। पर्सेन्टेज सी गरेँ भने सीएच गरेर गराएँ है, गराएँ है। अब यहाँ हेर त, मैले यो गर्दाखेरि मैले सच्चाइ अहिले त्यही इरो राखेँ कि ल है। अब यहाँ हेर है, यो प्रोग्राममा हेर है, व्हाइट स्पेस कुन केसमा युज गर्ने गर्छ अब थाहा पाइन्छ है। यहाँ हेर है, यो चल्यो। अब यसले के गर्यो भन्दाखेरि इन्टर र नम्बर भनेर भन्यो है। अब इन्टर र नम्बर जब मैले 12 हान्छु, 12 हान्दाखेरि जब मैले इन्टर दबाउँछु, अब यहाँ हेर त 12 यो छ, 12 चाहिँ n1मा जान्छ। जुन मैले इन्टर दबाएको छु त्यो चाहिँ केमा जाने भयो भन्दाखेरि सीएचमा जाने भयो के। त्यो इन्टर चाहिँ कहाँ बस्ने भयो, सीएचमा जाने भयो। सो त्यही कारणले अब यहाँ के हुन्छ भन्दाखेरि यसले इनपुट लिँदैन। ए के भयो, यसले इनपुट लिँदैन। अब यहाँ हेर त, क्यारेक्टर हाम्रो के आयो, आउँदै आएन। अब यहाँ हेर त, क्यारेक्टरमा हाम्रो के आयो, ब्ल्याङ्क स्पेस आयो। ब्ल्याङ्क स्पेस किन आयो भन्दाखेरि हामीले 12 टाइप गरे। 12 टाइप गर्ने बित्तिकै यो त इन्टिजर भ्याल्यु भयो। जब हामीले इन्टर दबाउँछौँ त्यो 12 चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि n1मा गएर बस्छ। र जुन मैले इन्टर दबाएको छु त्यो इन्टर चाहिँ कहाँ बस्यो भन्दाखेरि सीएचमा गएर बस्छ। अब म हेर है, इक्जाम्पलबाट बनाउँछु। अब हेर है, यसको अब इन्टर भनेको के हो भन्दाखेरि स्केप क्यारेक्टर हो, न्यू लाइन भन्ने हामीले पढेको थियो कि थिएन। यो भन्नु र इन्टर भन्नु भनेको हजुर एकचोटि दाइ अलि व्हाइट स्पेसको बारेमा अलि भनिदिनु दाइ। ल यहाँ हेर, म इक्जाम्पलबाट यहाँ हेर त, यो एन भन्नु र इन्टर भन्नु भनेको एउटै हो कि होइन भन्दाखेरि यो भनेको के हो, हाम्रो स्केप सिक्वेन्स हो। स्केप सिक्वेन्सको के हुन्छ भन्दाखेरि करस्पोन्डिङ आस्की भ्याल्यु हुन्छ, QRROS करस्पोन्डिङ के हुन्छ आस्की भ्याल्यु हुन्छ। र पर्सेन्टेज एनको आस्की भ्याल्यु के हुन्छ भन्दाखेरि 10 हुन्छ भन्दाखेरि अब मैले के गरेँ भन्दाखेरि पर्सेन्टेज डी किन गरेँ भन्दाखेरि आस्की भ्याल्यु त यसको 10 हुन्छ। सो आई वान्ट टु प्रिन्ट द आस्की भ्याल्यु अफ इन्टर है। अब यहाँ हेर त, यहाँ हेर है, यहाँ हाम्रो के आउँछ भन्दाखेरि जब मैले 12 हान्छु, 12 हान्दाखेरि जब मैले इन्टर दबाउँछु 12 चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि n1मा गएर बस्छ। र जब मैले इन्टर दबाउँछु त्यो इन्टर चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि सीएचमा गएर बस्छ। र अब इन्टरलाई त मैले देखाउनु पर्यो। अब इन्टरको आस्की भ्याल्यु चाहिँ कति हुन्छ भन्दाखेरि 10 हुन्छ। सो अब यहाँ हेर त, अब जब मैले इन्टर हाने यहाँ के हुन्छ हेर त, यहाँ नम्बर इक्वल टु 12
र क्यारेक्टर भनेको के हो 10 आयो 10 किन आयो भन्दाखेरि 10 भनेको के हो भन्दाखेरि इन्टर हो यो 10 को स्केप सिक्वेन्सको करस्पोन्डिङ भ्यालु के हो \n हो र \n भनेको के हो हाम्रो इन्टर हो बुझ्यो बुझेन अलि कन्फ्युज भयो दाजु बुझिएन जस्तो लाग्यो रुक म फेरि भन्छु यार अलि यही हो क्या जान्नुपर्ने भनेको बेसिकली है ल है म सुरुदेखि भन्छु है अब यहाँ हेर है अब कस्तो भन्दाखेरि वाइड स्पेस अब हेर है त्यसलाई एलिमिनेट गर्नको लागि अब हामीले के गर्छौँ भन्दाखेरि अब हेर त मलाई के चाहियो भन्दाखेरि त्यो इन्टर चाहिँ सेभ गराउनु भएन सो त्यसलाई चाहिँ अभोइड गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि वाइड स्पेस युज गर्ने गर्छौँ वाइड स्पेस भनेको यहाँ के भने स्पेस बार युज गरेको छु यहाँ हेर त स्पेस बार युज गरेँ एउटा सानो ग्याप दिए ग्याप दिने बित्तिकै के हुने भयो भन्दाखेरि यसले चाहिँ जुन मैले क्यारेक्टर टाइप गर्छु त्यो क्यारेक्टरलाई चाहिँ यसले एक्सेप्ट गर्ने भयो अब यहाँ हेर है मैले यहाँ के गरेँ भन्दाखेरि इन्टर नम्बर 12 हाने 12 हान्ने बित्तिकै यहाँ के आयो इन्टर क्यारेक्टर आयो ए आने अब यहाँ के आयो भन्दाखेरि नम्बर 12 आयो क्यारेक्टर भनेको के आयो ए आयो तर के हुन्छ भन्दाखेरि यदि मैले वाइड स्पेस दिँदैन भने के हुन्छ भन्दाखेरि यहाँ रन गराएँ रन गराउँदाखेरि मैले यहाँ नम्बर कति लेखेँ भन्दाखेरि 12 लेखेँ 12 लेख्ने बित्तिकै र जब मैले इन्टर हान्छु त्यो इन्टर हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब यो 12 चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि यो N1 मा गएर बस्छ भने जुन मैले इन्टर हान्छु इन्टर है जुन मैले किबोर्डमा इन्टर हान्छु त्यो इन्टरको पनि के हुन्छ भन्दाखेरि करस्पोन्डिङ आस्की भ्यालु हुन्छ इन्टर भनेको बेसिकली हाम्रो के हो भन्दाखेरि न्यू लाइन हो है इन्टर भनेको के हो भन्दाखेरि हाम्रो न्यू लाइन हो है न्यू लाइन भन्ने बित्तिकै के हो भन्दाखेरि यसको के हो भन्दाखेरि करस्पोन्डिङ आस्की भ्यालु छ र यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 10 हुन्छ र यहाँबाट तिम्रो हेर्न सक्छौ है के भयो यार दुख न ए इन्टर गरे इन्टर गर्ने बित्तिकै यहाँ के भयो यहाँ सेभ भएन बुझ्यौ भाइहरु कन्फ्युज परे क्या दाइ मेरो आवाज नआको हजुर बुझ्यो भाइ भन्नु पर्दैन र दाइ हजुर ताइरहेछ सर दाइ तर बुझ्न गाह्रो भइरहेछ बुझ्नु भाइ अब मतलब यस्तो हामीले स्पेस दिएनौँ भने त्यो हानेको नम्बर आएर यहाँ बस्छ अनि हाम्रो प्रिन्ट हुन्छ हामीले क्यारेक्टर लिएको चाहिँ हाम्रो क्यारेक्टर इन्टु र क्यारेक्टर भनेर देखाउँदैन भन्न खोज्नु भएको होइन यदि हामीले के भन्दाखेरि छैन भने यदि स्पेस दिएको छैन भने के हुन्छ भन्दाखेरि जब हामी इन्टर हान्छौँ त्यो इन्टर नै गएर बस्ने हो कि क्यारेक्टरमा इन्टर नै के हुन्छ भन्दाखेरि क्यारेक्टरमा गएर बस्छ त्यसलाई अभोइड गर्नको लागि हामीले के गर्ने गर्छौँ भन्दाखेरि स्पेस दिने गर्छौँ अब यसमा बफरको कुरा आउँछ त्यति कन्फ्युज नपारौ है तिमीहरूलाई अब किबोर्डमा पनि बफर हुन्छ त्यो किबोर्डको बफर चाहिँ गएर सिएचमा बस्ने हो कि अब त्यति नभनौँ बेसिकली अहिलेको लागि के बुझ भन्दाखेरि जब के भन्दाखेरि जब नम्बर तिमीहरूले टाइप गर्छौ त्यो टाइप गरिसकेपछि जब तिमीहरूले इन्टर दबाउँछौ इन्टर दबाउने क्रममा के हुन्छ भन्दाखेरि 12 चाहिँ तिमीहरूको N1 मा गएर बस्छ र जब तिमीहरूले त्यो इन्टर पनि दबाएको छौ त्यो इन्टरको करस्पोन्डिङ आस्की भ्यालु चाहिँ कहाँमा गएर बस्छ भन्दाखेरि CS मा गएर बस्ने हो के सो त्यो कुरालाई अभोइड गर्नको लागि हामीले के गर्नु पर्यो स्पेस गर्नु पर्यो स्पेस गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि कम्पाइलरले अटोमेटिकली बुझ्छ अब यो जुन हामीले वाइड स्पेस दिएको जुन इन्टर दबाएको छु त्यो इन्टरलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि कम्पेन्सेट गर्ने काम गर्छ इफेक्ट नै हुँदैन के हो सो अब के हुने भयो अनि हामीले आफ्नो चाहे अनुसारको इनपुट दिन पाए है यो प्र्याक्टिस गरेर हुने हो कि भाइ अब यो स्पेस चाहिँ दाइ त्यो क्यारेक्टर हाल्न पाइन्छ यस्तो हो के भाइ कस्तो हो भने नि तिमीले स्कुलमा ल्याबहरुमा जाँदाखेरि पनि एकछिन कहिलेकाहीँ नोटिस गर्यौ कि गरेनौ हैन मैले चाहिँ के गर्थेँ भन्दाखेरि यो किबोर्डको बटनहरु छ नि यो ASDF भन्ने घोक्न अप्ठ्यारो लागेर यो सबै मिलाएर ABCD गरेर राखे त सजिलो हुन्थ्यो किबोर्डहरु उक्काएर मैले ABCD हरु सँगै गराएर पनि हेरेँ के तर मैले सँगै बनाएर हेर्दाखेरि पनि त थिच्दाखेरि त मैले अब A को ठाउँमा A आइराछ तर B को ठाउँमा B त आउँदैन यस आउँछ किन यस आइराछ भनेर मैले त सरलाई सोधेको थिएँ के सरले त्यतिखेर बुझाउनु भएको थियो मलाई त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि किबोर्डको त अगाडि त हाम्रो लागि राख्दिएको हैन तर वास्तवमा भित्र चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि A भनेको यो नम्बर भनेर फिक्स गरेको छ B भनेको यो नम्बर भनेर फिक्स गरेको छ C भनेको यो नम्बर भनेर तिम्रो किबोर्डमा जतिवटा पनि बटन देखिरहेछ नि अगाडिपट्टि त्यो सबैको एउटा एउटा भ्यालु दिएको छ त्यो सबैको भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि ASCII भ्यालु भन्छौँ ASCII भ्यालु भन्छौँ हैन त्यो स्ट्यान्डर्ड भ्यालु हो त्यो भ्यालु चाहिँ जाने हो के अब जब उसले अघि कम्पाइल गरेर रन गरेको छ नि कोड उसले के गरिरहेछ भन्दाखेरि इन्टर नम्बर भनेर हानिरहेको छ इन्टर नम्बर हान्दाखेरि अब उसले 12 लेख्यो नि 12 लेखेर अनि फेरि इन्टर थिचेको छ नि त उसले पठाउँदाखेरि किबोर्डबाट के गइरहेछ भन्दा दुईवटा कुरा गइरहेछ के सँगसँगै एउटा के गइरहेछ भन्दाखेरि चाहिँ
तिम्रो नम्बर गइरहेको छ अनि अर्को भनेको चाहिँ इन्टर गइरहेको छ, दुईवटा कुरा भ्यालु सँगसँगै गएको छ अनि तिम्रो कोडले पनि दुईवटा कुरा इनपुट मागिरहेको छ नि त खासमा त। स्क्यानएफ तिमीले दुई पटक लेखेको छौ हेर त त्यहाँ 60 एकचोटि नम्बर लिनको लागि तिमी कुरेर बसिरहेको छौ, एकचोटि चाहिँ क्यारेक्टर लिनलाई बसिरहेको छौ। अब इन्टर भनेको जुन भ्यालु छ नि त्यो भनेको क्यारेक्टर नै हो, त्यही भएर उसले क्यारेक्टर यसो हानेको क्यारेक्टर यही नै होला भन्ने बुझ्छ के, उसले हानेको इन्टरै होला भन्ने बुझ्छ अनि त्यही भएर त्यसलाई क्यारेक्टरलाई नै उसले के गर्छ भन्दा इन्टरलाई नै यो क्यारेक्टर रहेछ भनेर एक्सेप्ट गरिदिन्छ क्या, त्यसले गर्दाखेरि त्यो लाइन एक्जिक्युट नभएको। बुझ्यो भाइले? सो त्यसलाई त्यसो गर्दा अभोइड दाइ गर्नको 10 लागि आउनु पर्ने हैन क्यारेक्टरको यहाँनेरि। अब त्यो 10 आउनलाई के गर्नु पर्यो भन्दाखेरि 10 भनेको त हाम्रो न्यूमेरिक भ्यालु हो। सो अब हामीले के गर्नु पर्यो कन्भर्जन क्यारेक्टरमा डी लेख्नु पर्यो के। अब यहाँ हेर त, अब यहाँ मैले रन गराइसकेपछि 12 हाने है। 12 हानिसकेपछि जब मैले इन्टर हान्छु दुईटा कुरा सँगै साइमल्टेनियसली हुन्छ। एउटा 12 इन्टिजर हान्छु, अर्को चाहिँ इन्टर हान्ने गर्छु। इन्टर भनेको के हो, एउटा क्यारेक्टर हो, त्यसको करस्पोन्डिङ आस्की भ्यालु हुने गर्छ है। अब यहाँ हेर त, अब हाम्रो आउटपुटमा के आउने भयो, नम्बर 12 आउने भयो, क्यारेक्टर चाहिँ 10 आउने भयो। 10 किन आयो भन्दाखेरि यहाँ हेर्दा कन्भर्जन क्यारेक्टरमा मैले डी लेखेको छु किनकि यो इन्टिजर भ्यालु हो है। सो अब यहाँ हेर्दा इन्टर दबाए, रुक मैले रनै गराएन आयो, रुक ल, ए मैले स्पेस दिएको छु नि त। अब यहाँ हेर है, सरी स्पेस नदिएको खण्डमा है, ल है यहाँ हेर है, म स्पेस यो हटाउँछु र मैले रन गराइसकेपछि मैले 12 हाने। 12 हानेर इन्टर हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि दुईटा कुरा सँगै हुन्छ क्या, 12 पनि हुन्छ प्लस इन्टर पनि हुन्छ। 12 चाहिँ N1 मा गएर बस्छ, त्यो इन्टर भनेको CH मा गएर बस्छ। CH भनेको के हो भन्दाखेरि इन्टर हानेको छु नि त, इन्टरको के हुन्छ भन्दाखेरि हाम्रो करस्पोन्डिङ आस्की भ्यालु 10 हुन्छ। सो अब यहाँ हेर त प्रिन्ट गर्दाखेरि के आउँछ हेर त, नम्बर इक्वल टु 12 क्यारेक्टर इक्वल टु 10 आयो। सो यो कुरालाई अभोइड गर्नको लागि हामीले के गर्छौँ, प्लस युज गर्छौँ। प्लस युज गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि पर्सेन्टेज सी है, प्लस युज गर्ने बित्तिकै के हुन्छ हो ल, यसले यसरी एक्सेप्ट गर्छ गर्दैन हुन त करस्पोन्डिङ आस्की भ्यालु हुन्छ सबैको। ल है यो भयो, मैले 12 हाने। 12 हानिसकेपछि एउटा क्यारेक्टर माग्छ यसले, क्यारेक्टर मैले ए दिएँ। अब ए को पनि आस्की भ्यालु प्रिन्ट गर्छ होला है। ए भनेको के हो भन्दाखेरि हाम्रो 97 आयो नि त। सो अब हामीले के गर्नु पऱ्यो, सी लेख्नु पऱ्यो। सी लेखिसकेपछि मैले रन गराइसकेपछि यहाँ मैले के गरेँ 12 गरेँ, र यहाँ मैले के गरेँ ए हाने। ए हानिसकेपछि के आयो, नम्बर इक्वल टु 12 क्यारेक्टर इक्वल टु ए। बुझ्यो? यो प्र्याक्टिस गरेपछि आउँछ कि भाइ, यतिकै भन्दा पनि राम्ररी बुझ, प्रोग्रामहरू सल्भ गर, अनि बिस्तारै आउने कुराहरू हुन् कि यिनीहरू एकमुष्टै एकैचोटिमै आउँदैन क्या। हामीहरूलाई पनि सुरु फर्स्ट एटेम्पमा चाहिँ बुझ्नु चाहिँ गाह्रो लागेको थियो कि, अहिले पो सजिलो भएको। सो अलि प्र्याक्टिस गर, प्रब्लमहरू सल्भ गर, सोध है, नजानेको कुराहरू यो बिस्तारै जान्ने कुरा हो क्या है, आत्तिनु पर्दैन है। दाइ भनेपछि यो वाइट स्पेस चाहिँ दुईटा स्क्यानएफ दिएको बेला गर्नुपर्छ, दुईटा भ्यालु दुईचोटि भ्यालु लिनु छ भने। हो अब यहाँ हेर है, यहाँ अझ अब यहाँ हेर है, यो क्यारेक्टर हो नि त। फर्स्टमा हामीले के लेखेको छु, नम्बरलाई एज अ इनपुट लिएको छु है, नम्बरलाई इनपुट लिएको छु। दोस्रो हामीले के गरेको छु भन्दाखेरि क्यारेक्टरलाई इनपुट लिएको छु। अब नम्बर जब हामीले 10 हाल्छौँ, 12 लेख्छौँ र अब हामीले के गर्छौँ भन्दाखेरि इन्टर दबाउँछौँ भने दुईटा कुरा सँगै हुने हो। 12 चाहिँ यहाँ गएर बस्छ, इन्टर चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि CH मा गएर बस्छ। अब यहाँ हेर है, यदि मैले क्यारेक्टरलाई चाहिँ के गरेँ भन्दाखेरि अगाडि लेखिदिएँ र यसलाई पछाडि लेख्यो भने वाइट स्पेसको कामै हुँदैन क्या। अब यही हो प्रब्लम, जति बुझ्यो त्यति गाह्रो हुन्छ क्या। अब यो बुझ्यो नि। अब यहाँ हेर, यसमा वाइट स्पेस न स्वाइट स्पेस केही पनि चाहिँदैन, सिधै एक्सेप्ट हुन्छ क्या। अब यहाँ हेर है, वाइट स्पेस चाहिँदैन क्या, पहिला उमा त हुन्थेन, एमा हुन्छ कि हुन्न। अब हेर, इन्टर क्यारेक्टर भन्यो ए भन्यो, अब इन्टर नम्बर भन्यो 12 भन्यो, हेर त वाइट स्पेस पनि दिएको छैन, त्यही पनि एक्सेप्ट गर्यो गरेन। यस्तो हुन्छ क्या भाइ, अब यो प्र्याक्टिस गरेपछि थाहा हुन्छ क्या। तिमीहरूले कोडलाई खेलाउँदै गएपछि चाहिँ बुझ्दै जाने कुरा हो क्या यिनीहरू भनेको। अब यहाँ किन भयो भन्दाखेरि, अब यहाँ के भयो भन्दाखेरि इन्टर भनेको त क्यारेक्टर हो हाम्रो, खास गरी भन्नुपर्दाखेरि आस्की भ्याल्यु हो, स्केप सिक्वेन्स हो नि त। सो त्यही कारणले त्यहाँ भएको। अब त्यतिसम्म कन्फ्युजन नगरौ तिमीहरूलाई है, बेसिकली त्यति बुझ है। यदि कस्तो भन्दा बुझ्यो है, ल ठिक छ। यस दाइ, एन्टर भन्ने क्यारेक्टर हो नि त, पछि न्युमेरिकलको लागि भएन नि त त्यो हो। त्यही कारणले मैले कन्फ्युज नबनाऊ भनेर भनेको। यो त्यस्तै हो कि भाइ, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुँदै जाने हो क्या। फर्स्ट एटेम्पमा चाहिँ बुझ्न चाहिँ गाह्रै नै हुन्छ क्या तिमीहरूको। यो प्र्याक्टिस गरेर जाँदाखेरि खेलिराख्यो भने, प्रोग्रामसँग खेललाई हिट एन्ड ट्रायल गरेपछि अनि मात्र बुझ्ने कुरा हो क्या। अब यहाँ हेर त, अगाडितिर क्यारेक्टर छ, पछाडितिर नम्बर छ भने मतलबै हुँदैन क्या। तर अब यहाँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ नम्बर छ, तल चाहिँ क्यारेक्टर छ भने यहाँ चाहिँ वाइट स्पेस हामीले दिनैपर्छ, म्यान्डेटरी हुन्छ क्या। बुझ्यौ? अब पोजिटिभली बुझौ ल, त्यो खेलेपछि थाहा हुन्छ है तिमीहरूलाई, यो प्र्याक्टिस गरेपछि थाहा हुने कुरा हो क्या है। बुझ्यो भाइहरूले? यस्तै। अब यहाँ हेर है, अर्डिनरी क्यारेक्टर छ है। अर्डिनरी क्यारेक्टर भनेको के हो भन्दाखेरि, यदि हामीहरूलाई स्पेसिफिक रूपमा चाहिँ इनपुट लिनु छ,
त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि अर्डिनरी क्यारेक्टर लिने गर्छौँ। अर्डिनरी क्यारेक्टर भनेको पनि के हो भन्दाखेरि अप्सनल हो है, यो म्यान्डेटरी होइन। अब फर इक्जाम्पल तिमीलाई स्पेसिफिक रूपमा चाहिँ इनपुट लिने मन लाग्यो अरे, अब कसरी लिने भन्दाखेरि अब डे सुरुमा चाहिँ पहिलो इनपुट चाहिँ यसले डे लिनु पर्यो, दोस्रो इनपुट चाहिँ मन्थ लिनु पर्यो, तेस्रो इनपुट चाहिँ यसले इयर लिनु पर्यो। हो त्यस्तो टाइपको फर्मेटहरू लिनु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि अर्डिनरी क्यारेक्टरहरू युज गर्ने गर्छौँ। ल अब इक्जाम्पलमा म बुझाउँछु तिमीहरूलाई। अब यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि इन्ट डे गरेँ, मन्थ गरेँ र मैले के गरेँ भन्दाखेरि इयर गरेँ है, इयर गरेँ। इयर गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि अब इन्टर, अब मैले स्पेसिफिक रूपमा चाहिँ मैले इनपुट लिने मन लाग्यो अरे, डे मन्थ एन्ड इयर इन मैले कुन फर्ममा लिने, डेटको फर्ममा लिने मन लाग्यो, मन्थ लिने मन लाग्यो र इयर फर्मेटको रूपमा लिने मन लाग्यो, FORMAT है, फर्मेटमा लिने मन लाग्यो भने मैले के गर्छु, अब मैले स्क्यानएफमा के लेख्ने भए, अब मैले कस्तो फर्मेटमा इनपुट लिन चाहे भन्दाखेरि सुरुमा चाहिँ डे हान्नु पर्यो। अब इनपुट कसरी दिने भन्दाखेरि सुरुमा डे, आजको कति हो भन्दाखेरि 7 तारिक है, 5 महिना, यसरी इनपुट दिन पायो क्या तिमीहरूले। अब इन्टर हान्नुभन्दा तिमीहरूले यसरी नै इनपुट दिन पाउँछौ क्या तिमीहरूले, बुझ्यौ नि। हो त्यस्तो टाइपको केसमा हामीले के गर्छौँ, अर्डिनरी क्यारेक्टरको युज गर्छौँ। अब यहाँ हेरौँ है, अब यहाँ मैले के गरेँ भन्दाखेरि स्क्यानएफ गरेँ, स्क्यानएफ गरिसकेपछि मैले के गर्छु भन्दाखेरि पर्सेन्टेज डी गर्छु। पर्सेन्टेज डी गरिसकेपछि अब यहाँ हेर त, पर्सेन्टेज डी यो भनेको एउटा इन्टिजर भ्याल्यु भयो, त्यो पछि मैले के गरेको छु, माइनस भन्ने एउटा साइन लिएको छु कि छैन, लिएको छु कि छैन भन त। लिनु भएको छ। हो त्यस्तै गरी अब यो फर्मेटमा मलाई इनपुट लिने मन लाग्यो भने मैले पनि के गर्छु, सेम टु सेम यस्तै फर्मेटमा मैले लेख्ने काम गर्छु। अब यहाँ माइनस लेखेको छु भने मैले माइनस लेखेँ, त्यो पछि अहिले अझ मैले के गरेँ, पर्सेन्टेज डी लेखेँ, त्यस्तै गरी माइनस लेखेँ, त्यस्तै गरी के लेखेँ, पर्सेन्टेज डी लेखेँ है। त्यस्तै गरी अब यहाँ के भयो भन्दाखेरि मैले सुरुमा चाहिँ के गरेको छु, डेलाई एक्सेप्ट गराएको छु, त्यो पछि मन्थलाई एक्सेप्ट गराएको छु, त्यो पछि इयरलाई एक्सेप्ट गराएको छु भन्दाखेरि मैले के भन्ने हो, यो डे भयो, मन्थ भयो र के भयो भन्दाखेरि मेरो इयर भयो है, इयर भयो कि भएन, इयर भयो है। त्यस्तै गरी अब मैले के गर्नु पर्यो भन्दाखेरि मैले प्रिन्ट गराउनु पर्यो है। प्रिन्ट अब हेर त, अब मैले यो फर्मेटमा दिए तापनि कम्पाइलरले के गर्छ भन्दाखेरि यसलाई टुक्राइदिन्छ क्या, यहाँ माइनस माइनस दिएकै छु है, माइनस माइनस दिएको छु, सो उसले के गर्छ, यो पर्सेन्टेज डी र यो 7 लाई चाहिँ जोड्ने भयो, यो 5 र पर्सेन्टेज डी कनेक्ट हुने भयो, त्यस्तै गरी 2021 र पर्सेन्टेज डी कनेक्ट हुने भयो है। अब हेर त म आउटपुट देखाउँछु। आउटपुटमा मैले के गर्ने भयो भन्दाखेरि अब म सुरुमा के गर्छु ल, डे लेख्छु, डे लेखिसकेपछि मैले के गरेँ, पर्सेन्टेज डी लेखेँ, त्यस्तै गरी \t गरेँ, MONTH मन्थ लेखेँ, मन्थ लेखिसकेपछि मैले के गरेँ, पर्सेन्टेज डी लेखेँ, \t गरेँ, त्यस्तै गरी मैले के गरेँ, इयर लेखेँ र पर्सेन्टेज डी लेखेँ है। अब मैले के गरेँ भन्दाखेरि इयर मन्थ र डेलाई चाहिँ छुट्याएर गर्नु पर्यो है। अब त्यसो अब मैले के गर्ने भयो, अब मैले डे लेख्छु, मन्थ लेख्छु र इयर लेख्छु है। अब मैले प्रिन्ट गराउनु पर्यो। अब हेर त, म यसरी नै इनपुट दिने हो है, यसरी इनपुट दिए तापनि कम्पाइलरले के गर्छ भन्दाखेरि यो स्ट्यान्डर्ड इनपुट फङ्सनको हेल्पबाट मैले के गर्न सकेँ भन्दाखेरि इनपुटहरूलाई चाहिँ छुट्टा छुट्टै लिन सक्ने भए यसको हेल्पबाट, यो अर्डिनरी क्यारेक्टरको हेल्पबाट। अब हेर है, मैले रन गर्छु, रन गराएँ। अब हेर त, इन्टर डे मन्थ एन्ड इयर इन डे मन्थ एन्ड इयर फर्मेटमा लिनु पर्यो। अब मैले 12 गरेर इन्टर हान्न चाहिँ पाउने भएन। यस्तो केसमा के भयो भन्दाखेरि मैले एउटा मात्र भ्याल्यु चाहिँ दिएको छु, एउटा मात्र भ्याल्यु दिएको छु भन्दाखेरि के भयो बुझियो भन्दाखेरि यति मात्र दिएको छु। सो यसले के गर्ने भयो भन्दाखेरि यो नम्बर र पहिलो नम्बरलाई चाहिँ यसले एसाइन गर्ने भयो। यो र यो भनेको के हो भन्दाखेरि हाम्रो डे हो भन्दाखेरि, सो अब डे मात्र 12 आउने भयो, मन्थ र यो भनेको के आउने भयो, हाम्रो 0 आउने भयो। सो अब यहाँ हेर त, मैले अझ के गरेँ भन्दाखेरि मैले यसलाई फेरि रन गराएँ। फेरि रन गराउँदाखेरि मैले के गरेँ भन्दाखेरि सरी रन भइरहेको रहेछ, मैले के 07 दबाएँ, 07 दबाइसकेपछि मैले के गरेँ 05 दबाएँ, 5 दबाइसकेपछि मैले के गरेँ 2021 दबाएँ भन्दाखेरि कम्पाइलरले के गर्छ भन्दाखेरि यो 7 लाई चाहिँ केमा असाइन गर्ने भयो, डेमा असाइन गर्ने भयो, यो 5 लाई चाहिँ केमा असाइन गर्ने भयो, मन्थमा असाइन गर्ने भयो, र त्यस्तै गरी 2021 चाहिँ केमा असाइन भयो, इयरमा असाइन हुने भयो भन्दाखेरि यस्तो फर्मेटबाट पनि हामीले के गर्न सक्छौँ, छुटाउन सक्छौँ कि इनपुटहरूलाई है। अब यहाँ हेर त, अब मैले इन्टर दबाउने बित्तिकै के आउने भयो, हेर त, इयर चाहिँ मेरो कति आउने भयो, 7 आउने भयो, मन्थ चाहिँ कति आउने भयो, मेरो 5 आउने भयो, र इयर चाहिँ मेरो कति आउने भयो, 2021 आउने भयो। बुझ्यौ दाइ? हजुर दाइ यस्तो
यस्तो फर्मेटले नि इन्टिजर र क्यारेक्टर एकैपल्ट प्रिन्ट गर्न मिल्छ कि मिल्दैन? मिल्छ होला, मैले त विचार गरेको छैन, मिल्छ होला ल है, विचार गरेर हेरौँ है। ल है म दाइ हजुर अनि त्यही ठाउँमा नि हामीले कमा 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 दिउँ होइन, अनि उता इनपुट चाहिँ हेर पनि कमा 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 दिउँ भने पनि त्यसरी पनि लिन्छ? लिँदैन होला सायद भाइ, मैले त खास गरी यो मात्र यो फ्ल्याग मात्रै युज गरेको छु है। फ्ल्याग भन्दा पनि यो अर्डिनरी सिक्वेन्स मात्रै युज गरेको छु, अरू ट्राई गरेको छैन। सायद कम्पाइलरले मान्दैन, किनकि कमा भनेको पनि एउटा अपरेटरमा पर्छ नि त, कमालाई चाहिँ मान्दैन होला जस्तो लाग्यो क्या। ल है पहिलो चाहिँ भाइको फर्मेटमा लियो है। अब मैले के गर्ने भयो भन्दाखेरि डेट मन्थ र इयर लिने भए, त्यसको साथसाथै एउटा क्यारेक्टर युज गर्ने भए, क्यारेक्टर फर्मेट है। अब मैले के गर्ने भए भन्दाखेरि मैले सुरुमा अब के गर्ने भए 5 महिना 2021 गरेँ र त्योपछि मैले एउटा क्यारेक्टर दिने काम गरेँ। हुन्छ कि हुँदैन खै विचार गरौँ, यस खेल्ने नै हो क्या अब यसरी। ल है क्यारेक्टर सी गरेर गरेँ है। क्यारेक्टर सी गरिसकेपछि ल है पर्सेन्टेज जी तिमीले भनेको जस्तै गरिदिउँ। ल है डिटी भयो, पर्सेन्टेज सी भनेर दिएँ है। अब मैले के गरेँ, अब यहाँ मैले अझ इनपुट देखाउनु पऱ्यो है। त्यस्तै गरी आरएससिटिआर क्यारेक्टर पर्सेन्टेज सी, यहाँ मैले के गरेँ, यहाँ मैले सी गराएँ। ल है तिमीले भनेको खै हुन्छ कि हुँदैन, अब यहाँबाट थाहा हुन्छ है। अब मैले के गरेँ 7 महिना 7 तारिक 5 गते 2021 कमा ए गरेँ है। हुन्छ कि हुन्न है। अब यहाँबाट अब कस्तो आउनु पऱ्यो भन्दाखेरि डेट चाहिँ 7 आउनु पऱ्यो, मन्थ चाहिँ 5 आउनु पऱ्यो, इयर चाहिँ 2021 आउनु पऱ्यो, क्यारेक्टर भनेको यो आउनु पर्ने है। खै गर्छ गर्दैन, गर्दो रहेछ है। बुझ्यो, कुनै पनि एउटा फर्मेटमा चाहिँ लिन पाइने भयो है, यसरी लेख्न पाइन्छ है। बुझ्यो ल है। अब त्यस्तै गरी अब हाम्रो यहाँ के छ भन्दाखेरि फिल्ड विथको कुरा छ है। यो इम्पोर्टेन्ट कुरा छ है, यो जान्नुपर्छ है तिमीहरूले फिल्ड विथको। अब यहाँ फिल्ड विथमा चाहिँ के हो दाइको आवाज गएको हो? हजुर हेलो आयो, मेरो आवाज आयो? खै कसरी काटेछ? आयो दाइ। रुक ल म सेयर गर्छु। बुझिरहेछौ नि? बुझिँदैछ दाइ। हो अब मेरो म के भन्न चाहन्छु भन्दाखेरि जुन अब मैले भन्न खोजेको यही हो कि जुन एफोर्ट तिमीहरू जुन प्याटर्नहरूमा प्रिन्ट गराइरहेको छु, टाइम वेस्ट गराएको छु, त्योभन्दा चाहिँ यस्तो यस्तो कुरामा चाहिँ बढी गर क्या। तिमीहरू हिट एन्ड ट्रायल गर, प्रोग्रामहरू खेलाऊ है। हो त्यहाँबाट चाहिँ बढी बुझिन्छ क्या प्रोग्राम, यो प्याटर्नहरू भन्दा पनि। अब यहाँ हेर त मलाई थाहा छ म्याक्सिमम चाहिँ यो क्यारेक्टरमा चाहिँ अहिले पनि कन्फ्युज भएको छ। अब यो रिकर्डिङहरू हेर्नु है, अब त्यस्तो प्याटर्नहरू भन्दा पनि यस्ता यस्ता कुरामा चाहिँ बढी एफोर्ट लगाऊ क्या। बुझ्दा पछितिर तिमीहरूलाई लङ टर्ममा पनि धेरै हेल्प हुन्छ है। बुझ्यो, त्यो प्याटर्न भन्दा पनि यस्तो यस्तो एफोर्टमा प्रोग्रामहरू गर, हिट एन्ड ट्रायल गर क्या। अब यस्तो हुँदाखेरि यस्तो आउटपुट आउँछ कि आउँदैन आफै बुझ्ने हो क्या भाइ। अब यस्तो यो इनपुट दिँदाखेरि कस्तो इनपुट आउटपुट आउँछ, अब यस्तो गर्दाखेरि कस्तो होला, यस्ता यस्ता कुराहरू चाहिँ आफैले गरेर जानिन्छ क्या हामीहरूले भन्नुपर्दा पनि है। त्यसरी चाहिँ बुझ्दा चाहिँ सजिलो हुन्छ है तिमीहरूलाई। यो प्याटर्न भयो अननेसेसरी त्यतातिर एनर्जी लगाउनु भन्दा पनि यस्ता यस्ता कोर कन्सेप्टहरू चाहिँ बुझ्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ क्या मलाई है। ल अब यहाँ हेर है, अब यहाँ फिल्ड विथको कुरा छ है। फिल्ड विथ के हो भन्दाखेरि इनपुट फङ्सनको कुरा छ। अब यसमा चाहिँ केही पनि छैन है, यो सिम्पल नै छ। अब यहाँ म स्क्रिन ठुलो गरेर देखाएँ। अब हेर है, इनपुट लिँदाखेरि यदि हामीहरूले के गर्यो भन्दाखेरि रुक ल म यहाँ अगाडि तिमीहरूलाई बुझाउँछु। यहाँ मैले के गरेँ, अब वाइट स्पेसको पनि मैले इक्जाम्पल दिएँ, अर्डिनरी क्यारेक्टरको पनि इक्जाम्पल दिएँ। अब हाम्रो के आयो भन्दाखेरि फिल्ड विथको कुरा आयो है। अब पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर त म्यान्डेटरी नै हुन्छ। सो लास्टमा अब हाम्रो यही नै पर्यो है यो टपिकमा। अब हेर है, फिल्ड विथ चाहिँ भनेको के हो, पर्सेन्टेजको पछाडि हामीले फिल्ड विथ लेख्ने गर्छौँ है। त्यो अनि कन्भर्जन क्यारेक्टरको अगाडि लेख्ने काम गर्छौँ फिल्ड विथलाई। अब यहाँ हेर है, अब यहाँ के छ भन्दाखेरि इन्टर अ नम्बर भनेर भनेको छ है। इन्टर अ नम्बर पर्सेन्टेज 6D भनेर भनेको छ। पर्सेन्टेज 6D भनेर भन्नुको मिनिङ के हो भन्दाखेरि बेसिकली यो 6 भन्ने बित्तिकै तिमीहरू के भनौ भन्दाखेरि यो नम्बर जति पनि नम्बर यो यसको चाहिँ म्याक्सिमम लिमिट भनेर बुझ्दा हुन्छ क्या। जनरली त्यति नै बुझ है अहिलेको लागि। पर्सेन्टेज सी, अब जति नम्बर आउँछ त्यो नम्बर भन्ने बित्तिकै के बुझ भन्दाखेरि यो भनेको म्याक्सिमम लिमिट हो। 6 भनेको 6 भन्दा बढी डिजिटको नम्बर चाहिँ म राख्न पाउँदैन है भन्न खोजेको है। भन्दाखेरि 6 भन्दा बढी नम्बर, 6 भन्दा कम त तिम्रो
जति पनि राख्न 6 डिजिट छ म्याक्सिमम लिमिट चाहिँ 6 छ भन्दाखेरि 4 वटा नम्बर पनि तिमीले राख्न पायो यसले एक्सेप्ट गर्ने भयो तर 6 भन्दा बढी नम्बर तिमीले राख्यो भने के हुने भयो यसले चाहिँ ट्रङ्केट गर्ने भयो डिस्कार्ड गर्ने भयो है यसले चाहिँ के गर्छ भन्दाखेरि 6 भन्दा पछाडीका जति पनि नम्बर छ त्यसलाई चाहिँ के गर्ने गर्छ भन्दाखेरि हटाउने काम गर्छ अब यहाँ हेर एक्जाम्पलको लागि यदि तिमीले के गर्यो भन्दाखेरि इन्टर नम्बरमा 1 2 3 4 5 भनेर लेखेको छु यसमा नम्बर अफ डिजिट कति छ 5 छ कि छैन भन्दाखेरि यो हाम्रो 6 कति छ भन्दाखेरि म्याक्सिमम लिमिट हो है 6 भनेको म्याक्सिमम लिमिट हो भन्दाखेरि 5 त 6 भन्दा सानो सो यसले के गर्ने भयो यसले के गर्ने भयो होल्ड गर्ने भयो है यो नम्बरलाई चाहिँ सजिलोसँग के गर्ने भयो होल्ड गर्ने भयो तर यहाँ हेर त 1 2 3 4 5 6 7 भनेर लेखेको छु नम्बर अफ डिजिट हाम्रो कति भयो 7 भयो तर म्याक्सिमम लिमिट त हाम्रो 6 छ भन्दाखेरि यसले 6 वटा मात्र एक्सेप्ट गर्ने भयो त्यो भन्दा पछाडीको जति पनि नम्बर छ यसले के गर्छ भन्दाखेरि डिस्कार्ड गर्ने काम गर्छ बुझ्यौ त्यति नै हो खासै केही छैन यसमा बुझ्यौ बुझ्यो दाइ बुझ्यो है त्यस्तै गरी भन भाइ त्यो अगाडिको हटाउनु हुन्छ दाइ के भन्यो अगाडिको वानलाई चाहिँ हटाउनु पर्यो भने नि अगाडिको वानलाई के भन्यो मैले बुझिनँ भाइ हामीले यसबाट त्यो पछाडिपट्टिको चाहिँ एउटा गर्यौँ होइन यसले पछाडिबाट हटाउने काम गर्छ के जुन तिमीले अगाडि हटाउनुपर्छ भनेर भन्यौ नि त्यो चाहिँ हाम्रो फर्मेटेड आउटपुट फङ्सनमा हो के त्यो हटाउनु भन्दाखेरि हामी त त्यसलाई देखिरहेको छौँ त्यो त आउटपुट फङ्सन हो नि त हाम्रो खास गरी भन्नु पर्दाखेरि त्यो आउटपुटतिर आउँछ के वानलाई हटाउनु पर्यो वानको सट्टा 0 राख्नु पर्यो त्यस्ता कुराहरू अब मोनिटरमा हामीले डिस्प्ले गराउनु पर्यो भने त्यो आउटपुट फङ्सनमा पर्ने भयो के अब बेसिकली स्ट्यान्डर्ड इनपुट फङ्सनमा चाहिँ यही नै छ है अब यसमा चाहिँ स्क्यानर पर्सेन्टेज जुन हाम्रो यो फिल्ड विथ छ फिल्ड विथ भन्ने बित्तिकै तिमीहरू के बुझ्यौ भन्दाखेरि म्याक्सिमम लिमिट भनेर बुझ्दा हुन्छ है तिमीहरूले म्याक्सिमम लिमिट भनेर बुझ्दा हुन्छ म्याक्सिमम लिमिट अब यहाँ के छ भन्दाखेरि 6 छ भने यसले 6 वटा नम्बरलाई चाहिँ होल्ड गर्ने भयो 6 भन्दा बढी नम्बर छ भने के गर्ने भयो भन्दाखेरि 6 वटा नम्बरलाई चाहिँ एक्सेप्ट गर्ने भयो त्यो भन्दा पछाडिका जति पनि नम्बर छ ती सबैलाई के गर्ने भयो हटाउने भयो है ट्रङ्केट गर्ने भयो डिस्कार्ड गर्ने भयो है त त्यो तिमीले जुन कुरा गरेको थियो त्यो चाहिँ फङ्सन आउटपुट फङ्सनमा पर्छ है भाइ त्यो देखाउनु पर्ने डिस्प्लेको है यसमा त्यो 2 3 4 5 लाई मात्रै होल्ड गर्न सकिदैन त्यस्तो त खै मैले त अहिलेसम्म जानेको छैन तर म हेर्ला तर सकभर किताबमा पनि यति नै छ है मैले पनि एक्सपेरिमेन्ट गरेको छैन क्या आउटपुट कस्तो हुन्छ भनेर मैले पनि विचार गरेको छैन म हेरौँला नत्र भनौँला थाहा भयो भने है मलाई पनि एक्ज्याक्टली थाहा भएन क्या है हुन्छ त ल अब त्यस्तै गरी अब यहाँ हेर त सिमिलरली वी क्यान रिड मिक्स डेटा टाइप अब यही प्रोग्रामबाट पनि हामीले बुझ्छौँ हेर त यहाँ इन्टिजर पनि लिएको छु त्यसको साथसाथै हामीले क्यारेक्टर पनि लिइसकेको छु एउटैमा हामीले के गर्यौँ एउटै स्ट्यान्डर्ड इनपुट फङ्सनको हेल्पबाट हामीले के गर्यौँ मल्टिपल डेटा टाइपहरूलाई एक्सेप्ट गराएको छु कि छैन भन त मल्टिपल डेटा टाइपहरूलाई एक्सेप्ट गराएको छु कि छैन हो त्यही भन्न खोजेको है त्यही यहीँबाट बुझिहाल्छौ है अब यहाँ हेर है अब फर्मेटेड आउटपुट फङ्सन यो हो है बुझ्नु मेन अब यहाँ हेर है फर्मेटेड आउटपुट फङ्सनमा के हुन्छ किन ल है अब हेर है अब यहाँ के छ आउटपुट फङ्सन के हो भन्दाखेरि जुन हामीले इनपुट लिएको छौँ त्यो इनपुट लिएको कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आउटपुट डिभाइसमा प्रेजेन्ट गर्नु पर्यो आउटपुट डिभाइसमा हामीले कसरी प्रेजेन्ट गर्छौँ भन्दाखेरि कम्प्युटरले के को हेल्प लिन्छ भन्दाखेरि बाई द हेल्प अफ स्ट्यान्डर्ड आउटपुट फङ्सन है हो अब स्ट्यान्डर्ड आउटपुट फङ्सन दुईटा भागमा डिभाइड भएको छ अहिले चाहिँ जनरली हामी के को कुरा गरिरहेको छौँ भन्दाखेरि फर्मेटेड आउटपुट फङ्सनको कुरा गरिरहेको छौँ है के भयो यो हटाउने कसरी हो ल है अब यहाँ हेर है अब यसमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि अब यहाँ हेर त प्रिन्टएफ अब हाम्रो स्ट्यान्डर्ड फर्मेटेड आउटपुट फङ्सन भनेको के हो भन्दाखेरि जनरली हाम्रो प्रिन्टएफ हो है प्रिन्टएफमा पनि बेसिकली के हुन्छ भन्दाखेरि स्क्यानएफ जस्तै हुन्छ है यहाँ स्क्यानएफमा हामीले के गरेको थियौँ यहाँ हेर त स्क्यानएफमा पनि के छ हाम्रो कन्ट्रोल स्ट्रिङ र आर्गुमेन्ट छ भने अब यहाँ हामीले के गरेको छौँ यहाँ पनि कन्ट्रोल स्ट्रिङ र आर्गुमेन्ट नै युज गर्छौँ तर अलि स्लाइड यिनीहरूको अपरेसन चाहिँ स्लाइटली फरक हुने गर्छ है अब यहाँ हेर त कन्ट्रोल स्ट्रिङ पनि के हुन्छ भन्दाखेरि 4 भागमा चाहिँ डिभाइड भएको छ है फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दा पर्सेन्टेज साइन दिन्छौँ पर्सेन्टेज साइन दिइसकेपछि एउटा फ्ल्याग भन्ने हुन्छ फ्ल्याग भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि फिल्ड विथ हुने गर्छ फिल्ड विथ भइसकेपछि के हुन्छ हाम्रो प्रिसिजन हुने गर्छ त्यो पछि लास्ट बट नट द लिस्ट के हुन्छ कन्भर्जन क्यारेक्टर हुने गर्छ अब यो पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर चाहिँ के हुन्छ भन्दाखेरि म्यान्डेटरी हुन्छ भने यो प्रिसिजन फिल्ड विथ र फ्ल्याग भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि
अप्सनल हुने गर्छ है फिल्ड विथ प्रिसिजन है फिल्ड विथ प्रिसिजन र फ्ल्याग हो है यहाँ मैले फ्ल्याग पनि लेख्न छुटाएर चाहिँ ल है FLAG फ्ल्याग है फ्ल्याग फिल्ड विथ र प्रिसिजन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अप्सनल हुन्छ भने पर्सेन्टेज र कन्भर्जन क्यारेक्टर भनेको के हुन्छ भन्दाखेरि हाम्रो म्यान्डेटरी हुन्छ है अब हेर है फ्ल्याग अप्सनल भनेको यो चाहिँ तिमीहरूलाई अहिले म फिल्ड विथसँग नै बुझाउँछु है फ्ल्यागमा जुन हामीहरू तिमीहरूले देख्दै आएको होला पर्सेन्टेज -4F है त्यस्तो केसमा चाहिँ के हुन्छ त्यो फ्ल्याग र फिल्ड विथ चाहिँ जनरली चाहिँ कम्बाइन भएर आउने गर्छ है सो म फिल्ड विथबाट नै तिमीहरूलाई बुझाउँछु है फ्ल्याग भनेको है हुन्छ दाइ ल है फ्ल्यागलाई चाहिँ म फिल्ड विथसँग नै मिलाएर भन्छु अब यहाँ हेर यो जान्नुपर्छ है पछितिर नभन्नु अब यहाँ हेर है यहाँ बुझ्नुपर्ने कुरा के छ फिल्ड विथको कुरा गरिरहेको छु है अहिले पोइन्ट डेसिमलको कुरा गर्दै नगर है अहिले इन्टिजरको मात्र कुरा गरिरहेको छु है त्यो जुन अब फ्लोटको कुरा आउँछ त्यो चाहिँ प्रिसिजनमा आउने गर्छ है अहिले चाहिँ बेसिकली हामी के गरिरहेको छौँ इन्टिजरसँग मात्रै डिल गरिरहेको छौँ है अब हेर है लेट्स से हाम्रो एन के छ भन्दाखेरि 1 2 3 4 5 छ यो 5 भनेको अब नम्बर अफ डिजिट हाम्रो कति छ भन्दाखेरि लेन्थ अफ 5 इज 5 भयो है अब हाम्रो 5वटा डिजिट भएको कारणले गर्दा अब हामीले के लेख्यौँ लेन्थ अफ 5 इज 5 भनेर लेखेँ है यो पछितिर एउटा जनरली एउटा सजिलो बनाउने एउटा फर्मुला बनाइदिएको थियो कि तिमीहरूलाई सजिलो होस् भनेर अब यहाँ हेर है अब मैले के गरेँ भन्दाखेरि एउटा गिभन एक्सप्रेसन दिएँ है गिभन एक्सप्रेसनमा के छ भन्दाखेरि यो पर्सेन्टेज भनेर दिएको छु एक्स दिएको छु यहाँ डी भनेर लेखेको छु र एन भनेर लेखेको छु है र यो एक्स भनेको के हो भन्दाखेरि जनरली तिमीहरूलाई बुझाएको सर्टेन कन्डिसनको लागि है तिमीलाई बुझाउनको लागि मात्र x1 भनेको के हो भन्दाखेरि पर्सेन्टेज एफ पर्सेन्टेज डी भन्नु र 1 भनेको एउटै हो कि भन त यो बुझाउनलाई मात्र गरेको है यो चाहिँ लेख्नु पर्दैन है तिमीहरूलाई यो बुझाउनलाई मात्र गरेको है मैले यो एक्स भनेर यो सर्टेन केसहरूमा कस्तो आउटपुट आउँछ भनेर मात्र यो एक्स भनेर लेखेको है बुझिरहेछौ बुझिरहेछ त ल अब यहाँ हेर है जब x1 हुन्छ भन्दाखेरि प्रिन्टएफ हाम्रो के हुन्छ भन्दाखेरि पर्सेन्टेज डी कमा एन भनेर दिन्छौ है त्यस्तै गरी x = 2 गर्दाखेरि के हुन्छ भन्दाखेरि पर्सेन्टेज 2d कमा एन भनेर गर्छौ त्यस्तै गर्दै गर्दै मैले के गरेको छु 5 सम्म गरेको छु है 5 पर्सेन्टेज 5d सम्म गरेको छु अब हामीले के गर्नु पर्यो भन्दाखेरि चेक गर्नु पर्यो है अब यहाँ हेर त लेन्थ अफ x भनेको हाम्रो कति छ लेन्थ अफ x है लेन्थ अफ x भन्दैछु है अब यहाँ हेर त लेन्थ अफ x भन्ने बित्तिकै भ्याल्यु अफ x भनेर भन है यहाँ भन्दा पनि भ्याल्यु अफ x है अब यहाँ हेर है अब यहाँ हाम्रो के छ भ्याल्यु अफ x अहिले हाम्रो ल फर्स्टमा हामी यो केसको कुरा गरौँ है भ्याल्यु अफ x हाम्रो कति छ 1 छ कि छैन 1 छ है 1 छ अब यहाँ के गरौँ भन्दाखेरि इफ 1 इज स्मलर देन इक्वल टु n अब n भनेको के हो भन्दाखेरि n भनेको लेन्थ अफ n हो है n भनेको के हो लेन्थ अफ n हो है रुक ल म यसलाई पनि अझ सजिलो बनाइदिन्छु तिमीहरूलाई सजिलो होस् n gts लेन्थ अफ n है अब यहाँ हेर त तिमीहरू जनरली के बुझ यो केसको कुरा गर है x = 1 भने भने पहिलो केसमा किन भ्याल्यु अफ x चेक गर x को भ्याल्यु कति छ 1 छ सो 1 है अब त्यस्तै गरी लेन्थ अफ n को लेन्थ कति छ 5 छ अब हेर त 1 इज स्मलर देन इक्वल टु 5 के 1 5 भन्दा सानो हो भन त हो ट्रु आएको केसमा तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यु विल ह्याभ टु क्रिएट अ ब्लक अफ साइज सेम एज द साइज अफ लेन्थ एन मिनिङ के हो भन्दाखेरि जब यो ट्रु आउँछ तिमीहरू के गर भन्दाखेरि जति यो लेन्थ छ अब हेर त एन को लेन्थ कति छ 5 छ 5 भन्ने बित्तिकै के गर भन्दाखेरि तिमीहरू 5वटा ब्लक बनाऊ यो ट्रु हुने बित्तिकै के गर भन्दाखेरि यहाँ म आई रिपिट यदि यो कन्डिसन ट्रु हुन्छ भने तिमीहरू के गर भन्दाखेरि यो एन को लेन्थ जति छ त्यति नै लेन्थको चाहिँ के गर भन्दाखेरि ब्लक क्रिएट गर्यो दाइ ठीक छ ल है अब यो ब्लक क्रिएट गर्ने है यो कन्डिसन ट्रु आएपछि यु विल ह्याभ टु क्रिएट अ ब्लक साइज अफ लेन्थ एन है एन को लेन्थ जति छ त्यति बराबरको के गर्नु पर्यो ब्लक साइज चाहिँ तिमीहरूले क्रिएट गर्नु पर्यो हो त्यस्तो केसमा के गर्नु पर्यो तिमीहरूले यसको भ्याल्यु चाहिँ एमा चाहिँ असाइन गर्न सक्छौ अब यहाँ हेर है यो भ्याल्यु कुन यो कन्डिसन चाहिँ कुन केसमा भ्याल्यु हुने हो भन्दाखेरि अब यसको लेन्थ हाम्रो कति छ 5 छ सो x को भ्याल्यु जबसम्म 5 छ यसको आउटपुट चाहिँ यही नै हुन्छ भनेर बुझ्यौ बुझ्यो दाइ अब प्रिन्ट
ओडी लेख्यो भने पनि 1 2 3 4 5 नै प्रिन्ट हुन्छ। हो यही नै हुन्छ, ट्राई गर। हुन्छ दाइ हो लेन्थमा डिपेन्ड। होरिजेन्टल भर्टिकल चाहिँ हुँदैन? भर्टिकलको लागि त पर्सेन्ट ब्याकस्ल्यास चाहिँ यहाँ हान्नुपर्छ होइन, यस्तै नै हुन्छ क्या। अब अहिले मैले यसरी नै देखाएको तिमीहरूलाई जनरली। अब हामीले चाहिँ के गरिरहेको छौँ यहाँ हेर त, एनलाई नै प्रिन्ट गराइरहेको छु नि त। अब यो मैले खास गरी यो ब्लक बनाउनुको कारण के हो भन्दाखेरि मोनिटरमा चाहिँ स्पेसलाई त कसरी देखाउने भनेर मैले एउटा ब्लक साइज चाहिँ क्रिएट गरेको के। अब यहाँ स्पेसहरू आउँछ भन्न खोजेको मात्र हो क्या तिमीहरूलाई जनरली, बुझ्यौ नि। पछितिर तिमीहरूले कम्पाइल गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसेसहरू देख्छौ के, यो स्पेस भनेको कति स्पेस हो भन्ने कुरा चाहिँ कन्फ्युजन नहोस् भनेर मैले एउटा ब्लक बनाएको के, तिमीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर है। अब यहाँ हेर त, यो कन्डिसन कुन कुन केसमा भ्याल्यु दिनु भयो। अब लेन्थ त हाम्रो 5 छ भने यति पर्सेन्टेज है 1 देखि 5 सम्म आयो भने यसको आउटपुट चाहिँ सेम नै हुन्छ है। बुझ्यौ? यति बुझ्यो कि बुझेन भन? बुझ्यो दाइ। बुझ्यो है। अब यहाँ हेर, यो प्र्याक्टिस गर्नुपर्छ है। अब त्यो प्याटर्नहरू भन्दा पनि यस्ता यस्ता कुराहरूमा बढी फोकस गर है तिमीहरू, त्यही भनिरहेको छु म बारम्बार। अब यहाँ हेर, कन्डिसन यदि फल्स आयो भने, यदि कन्डिसन फल्स आयो भने के हो भन्दाखेरि यदि है 5% डी भन्दाखेरि त यही नै आयो, तर 6% डी को केसमा के आउने भन्ने कुरा आयो। अब हेर त, भ्याल्यु अफ एक्स हाम्रो यो केसमा के छ भन्दाखेरि 6 आयो अरे है। 6 इज स्मलर देन इक्वल टु 5। के 6 5 भन्दा सानो हो भन त? होइन होइन। अब यहाँ हेर त, x = 6 छ है। अब x = 6 आउँदाखेरि अब हेर त, यसको भ्याल्यु अफ x हाम्रो कति भयो? 6 भयो है। त्यस्तै गरी अब हाम्रो लेन्थ अफ n भनेको के हो भन्दाखेरि 5 छ है। अब यो कन्डिसन ट्रु आएपछि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि देन क्रिएट अ ब्लक साइज अफ लेन्थ x है। अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि ब्लक साइज चाहिँ क्रिएट गर्नु पर्यो। कति ब्लकको साइज चाहिँ तिमीहरूले क्रिएट गर्नु पर्यो भन्दाखेरि x को भ्याल्यु जति छ त्यति ब्लक नै तिमीहरूले क्रिएट गर्नु पर्यो। यो केसमा हाम्रो के छ भन्दाखेरि x को भ्याल्यु 6 छ भने सो 6 वटा ब्लक चाहिँ क्रिएट गर्नु पर्यो तिमीहरूले, बुझ्यौ? बुझ्यो कि बुझेन? बुझ्यो है। अब यहाँ हेर त, लेफ्टतिर कि राइटतिर? यो केसमा यहाँ हेर त, यहाँ मैले लेखेकै छु त क्लियरली। अब यहाँ हेर, यो कन्डिसन हेर्नु अनि मात्र यो पछाडिको काम गर्नु। अब यो कन्डिसन फल्स भयो भने यो कन्डिसनमा जानु। यो कन्डिसनमा के भनेको छ भन्दाखेरि x को भ्याल्यु 6 छ है। यो केसमा n को लेन्थ कति छ? 5 छ। 6 इज ग्रेटर देन इक्वल टु n भनेर भनेको छ भन्दाखेरि 6 5 भन्दा ठुलो हो, राइट हो कि न? अब के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले x को साइज जति छ त्यति नै साइजको तिमीहरूले के गर्नु पर्यो? ब्लक क्रिएट गर्नु पर्यो। यो केसमा अब हाम्रो के छ भन्दाखेरि 6 छ, सो 6 वटा ब्लक क्रिएट गर्नु पर्यो, बुझ्यौ? बुझ्यो दाइ। 6 वटा ब्लक क्रिएट गर्यो। ब्लक क्रिएट गरिसकेपछि अब के भयो भन्दाखेरि तिमीहरूले के गर्यो? 1 2 3 4 5, यहाँ त 5 वटा नम्बर छ। सो तिमीहरूले के गर्छौ भन्दाखेरि यसलाई चाहिँ एन्डतिर धकाल्छौ। यो नम्बरलाई चाहिँ यो एन्ड मिट गर्नुन्जेलसम्म तिमीहरूले के गर्छौ? यसलाई धकाल्छौ, पुस गर्छौ भन्दाखेरि 5 चाहिँ यहाँ आयो, 4 चाहिँ यहाँ आयो, 3 यहाँ आयो, 2 यहाँ आयो, 1 यहाँ आयो। हाम्रो यहाँ एउटा ग्याप भयो। यो भनेको एउटा स्पेस, जब हामी किबोर्डमा जब स्पेस दिन्छौँ त्यति बराबरको स्पेस चाहिँ यसले एलोकेट गर्छ भन्न खोजेको है। बुझ्यो? बुझ्यो कि बुझेनौ? बुझ्यो? केही पनि राखेन भने चाहिँ अगाडिपट्टि चाहिँ खाली रहन्छ। अब यहाँ हेर है, यहाँ हेर त, पुस गर्नु पर्यो है। पुस गरेर यसलाई अन्तिमतिर लग्ने, यो नम्बरलाई चाहिँ के अन्तिमतिर लग्ने र एउटा डिजिटको लागि एउटा ब्लक लिनु पर्यो है। 5 छ भने 5 राख्नु पर्यो, 4 लाई 4 राख्नु पर्यो, 3 3 लाई राख्नु पर्यो, 2 2 लाई राख्नु पर्यो, 1 1 लाई राख्नु पर्यो। यो मात्र बच्यो। आउटपुटमा अलि ग्याप भएर आउँछ कि तिमीहरूको, हो त्यति नै ग्याप हो है। अब त्यस्तै गरी अब यहाँ हेर त, यहाँ माइनस आएको छ कि छैन? अब माइनसको कुरा आयो है। माइनस आयो कि आएन? यहाँ आयो दाइ, आएको छ। अब यो राम्ररी पढ त, यो के छ? पर्सेन्टेज -7d भनेर लेखेको छ कि छैन? हजुर, पर्सेन्टेज -7d भनेको छ है। अब फेरि अगाडिको कुरामा जाउँ। यहाँ हेर त, पर्सेन्टेज माइनस आएको छ नि त, त्यो पछि 7 लेखेको छु नि त। यो फिल्ड विथ भनेको हाम्रो के भयो? 7 भयो। त्यसको अगाडि हामीले के लेखेको छु? माइनस लेख्यो। पर्सेन्टेज -7d भनेर लेखेको छु। प्रिसिजनको कुरा गरेको छैन है अहिले हामीले, प्रिसिजनको कुरा गरेको छैन। त्यो अघिको इक्जाम्पलमा के थियो भन्दाखेरि पर्सेन्टेज -7d। माइनस भनेको अब हाम्रो के भयो? फ्ल्याग भयो है यो केसमा, बुझ्यौ? माइनस भनेको के भयो? हाम्रो फ्ल्याग भयो है। आई रिपिट है, बुझ्यो? बुझ्यो कि बुझेन? माइनस भनेको हाम्रो के भयो? फ्ल्याग भयो।
त्यति बुझेको बुझेन माइनस भनेको फ्ल्याग हो है हेलो बुझिरहेछौ हजुर दाजु अब यहाँ हेर है सुरुमा चाहिँ तिमीले के गर्नु पर्यो माइनसलाई मैले यो छेक दिएँ है माउसले मैले छेक दिएँ सुरुमा चाहिँ तिमीले जनरली के गर्नु पर्यो अब फ्ल्यागलाई तिमीले गर्नु पर्यो कसरी गर्ने भन्दाखेरि सुरुमा यो माइनसलाई चाहिँ तिमीहरूले नहेर्ने है माइनस नहेर्ने बित्तिकै सुरुमा जस्तो छ त्यस्तै यो मेरो टेक्निक अपनाउने है अब यहाँ के भनेको 7 छ कि छैन यहाँ 7 छ है राइट 7 छ है छ कि छैन 6 है अब हाम्रो x को भ्यालु कति भयो 7 भयो है त्यस्तै गरी अब हाम्रो लेन्थ कति छ 5 छ 7 इज ग्रेटर देन 5 के 7 5 भन्दा ठुलो हो हजुर अझै कति पेज पढाउनुहुन्छ अब सकिहाल्यो भाइ यति नै पढाउने त्यो छोडिदिने हो आजलाई ए ल त उता यो सुरु भइसक्यो एप्लाइडको ल है अब यहाँ हेर है त्यस्तै गरी सुरुमा चाहिँ तिमीहरूले माइनसलाई चाहिँ नलिने है त्यो फोकस नगर्ने 7 लाई मात्र हेर्ने 7 लाई हेरिसकेपछि अब तिमीहरूले के गर्छौ चेक गर्छौ 7 इज ग्रेटर देन 7 भनेको के हो x हो है 7 इज ग्रेटर देन इक्वल टु 7 इज ग्रेटर देन 5 है यो केसमा हाम्रो n के छ 5 छ के 7 5 भन्दा ठुलो हो भन त हो है अब हामीले के गर्छौं भन्दाखेरि अब कस्तो गर्छौ भन्दाखेरि जनरली अब तिमीहरूले के गर्छौ 7 वटा देन क्रिएट अ ब्लक साइज अफ लेन्थ x है यो केसमा हाम्रो ब्लक लेन्थ कति छ x को भन त 7 छ है 7 वटा ब्लक बनाउने है 7 वटा ब्लक बनाउने राइट 7 वटा ब्लक बनायो है अब त्यो 7 वटा ब्लक बनाइसकेपछि जुन मैले यो अगाडिको प्रोसेस गरेको थिए त्यस्तै प्रोसेस गर है तिमीहरूलाई बेसिकली त्यस्तै बुझाउनलाई त्यसलाई बनाइसकेपछि तिमीहरूले के गर्यो त्यो नम्बर जति छ त्यो नम्बरलाई के गर्नु पर्यो एन्डतिर पुश गर्नु पर्यो है एन्डतिर पुश गर्नु पर्यो एन्ड पुश गरिसकेपछि के आउँछ भन्दाखेरि यहाँ चाहिँ 5 आउँछ यहाँ चाहिँ 4 आउँछ यहाँ 3 आउँछ है म यहाँबाट तिमीहरूलाई बनाइदिन्छु रुक ल यहाँ के आउँछ भन्दाखेरि यो 5 आउँछ है यो चाहिँ के आउँछ हाम्रो 4 आउँछ यो चाहिँ 3 आउँछ यो चाहिँ 2 आउँछ यो चाहिँ 1 आउँछ है त्यस्तै गरी अब हाम्रो के हुने भयो यो र यो के हुने भयो हाम्रो ग्याप हुने भयो है यो केसमा है यो पुललाई पनि नहेर है अहिलेको लागि यदि हामीले यही फिनोमिना जुन 6 लाई हामीले जस्तो गरेको थियो त्यस्तै 7 लाई गरे भने हाम्रो के आउने भयो यति आउने भयो है दुईटा ग्याप हुने भयो त्यसपछि 5 आउने भयो माइनसले के गर्छ भन्दाखेरि जस्तो हामीले अगाडि पुश गरेको थियो भने माइनसले के गर्छ भन्दाखेरि यसलाई पुल गर्ने काम गर्छ अगाडि तान्ने काम गर्छ सो अब हाम्रो के हुने भयो यसलाई चाहिँ माइनसले के गर्छ अगाडि तान्ने काम गर्छ सरी यहाँ हेर त यो मिलेन कि मेरो यहाँ हेर बुझ्यो यसले के गर्छ भन्दाखेरि माइनसले के गर्छ भन्दाखेरि यसलाई अगाडितिर तान्ने काम गर्छ माइनसले पोजिटिभले पुश गर्ने काम गर्छ माइनसले के गर्छ भन्दाखेरि पुल गर्ने काम गर्छ सो अब हाम्रो के हुने भयो भन्दाखेरि 1 2 3 4 5 पछाडितिर दुईटा स्पेस आउने भयो है बुझ्यो बुझेनौ बुझ्यो दाइ बुझ्यो है ल है त्यस्तै गरी एउटा लास्टमा अब यहाँ हेर है पर्सेन्टेज 08 भनेर भनेको थियो है 08 भन्ने बित्तिकै सुरुमा के गर्ने 0 लाई तिमीहरूले के गर्छौ यो 0 पनि एउटा फ्ल्याग नै हो है खास गरी भन्नु पर्दाखेरि अब 0 यो भन्दा अगाडि जुन भ्यालु आउँछ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि फ्ल्याग भन्ने गर्छौँ प्लस पनि हुने गर्छ माइनस पनि हुने 0 पनि हुने गर्छ है खास गरी अब 0 लाई तिमीहरूले नहेर्ने 8 हेर्ने अब 8 हेरिसकेपछि अब यो कन्डिसनमा चेक गर्ने x को भ्यालु अहिले कति छ हाम्रो 8 छ है 8 इज ग्रेटर देन इक्वल टु 5 के 8 5 भन्दा ठुलो हो भन त हो भइसकेपछि के गर्ने भन्दाखेरि तिमीहरूले अब के गर्छौ अब 8 वटा ब्लक बनाउँछौ 8 वटा ब्लक बनाइसकेपछि के गर्छौ भन्दाखेरि यसलाई चाहिँ तिमीहरूले के गर्छौ पुश गर्छौ है पुश गरिसकेपछि अब के गर्छौ 5 4 3 2 1 आउँछ यो तीनटा ग्याप हुन्छ है त्यो ग्याप भइसकेपछि अब यसले के गर्छ भन्दाखेरि फिल गर्ने काम गर्छ के अगाडिको जति पनि वाइड स्पेसहरु छन् त्यसलाई चाहिँ यसले फिल गर्ने काम गर्छ सो अब हाम्रो आउटपुट के आउने भयो 0 0 0 1 2 3 4 5 भन्दा आउने भयो बुझ्यो यति नै हो के बुझ्यो है ल अब आजलाई यति नै गरौँ है अब त्यो के कन्फ्युजन छ भने